मबाट बटुल्छ भनेर तैँले जानेको भए तैँले मेरो धन साहु कहाँ राख्नुपर्ने थियो र त्यो मेरो धन ब्याज समेत फिर्ता पाउने थिए। हेर्नुहोस् है, त्यसलाई के भन्नुहुँदैछ प्रभुले? तैँले मेरो धन चाहिँ किन तैँले साहुकोमा लगिनुहोस्, किन ब्याङ्ककोमा लगिनुहोस्, ब्याङ्कमा लगेर राख्नुपर्ने थियो। तँलाई थाहा थियो त अन्त हिसाब माग्छु भनेर किन राखिनुहोस्? स्वर्गमा थुपार्नु पनि पर्ने रहेछ है, स्वर्गमा राख्ने ठाउँ पनि रहेछ। तर कति बेला चाहिँ हुन्छ त त्यसो भए? त्यसो भए चाहिँ यो चाहिँ के हो त भने चाहिँ त्यसको उत्तर चाहिँ मत्ती 5:10 मा छ। धन्य धार्मिकताको निम्ति सताइनेहरू, किनभने स्वर्गको राज्य तिनीहरूकै हो। हेर्नुहोस्, जति हामी परमेश्वरको धार्मिकताको, किनभने परमेश्वरको राज्य चाहिँ केमा होइन अरे? खानु र पिउनुमा होइन, तर केमा रहेछ? पवित्र आत्मामा, धार्मिकतामा, अब शान्तिमा होइन, आनन्दमा छ नि त। सो पवित्र आत्मा त हामीले बुझिहाल्यौँ हिजो। अब धार्मिकताको कुरालाई सिक्दैछु यहाँ। त्यो धार्मिकताको कारणले गर्दाखेरि चाहिँ हाम्रो जीवनमा अघि चाहिँ वचनको खातिर आउँदै थियो सतावट। अब दोस्रो सतावट चाहिँ धार्मिकताको खातिर। तपाईँ धर्मी जीवन जिउन थाल्नुहोस् न है। तपाईँले परमेश्वरको वचनमा लेखेको सबै कुरा मान्नु थाल्नुहोस् त। तपाईँलाई के भन्छ? ज्यादा धर्मी पनि नहो है भन्नु थालिहाल्छ एक दुईजनाले, छेउको साथीहरूले पनि है। त्यहाँदेखि के हुन्छ, एक दुई दिनदेखि तपाईँसँग सम्बन्ध काट्छ। अब ऊ जतिको धर्मी त कोही छैन, तिमीरै जाने भयो सर्लक्कै है, हामी त तल जानेहरू। अब ठिकै भनेको हुनु त तर अब झगडा पर्नु भएको छैन। उसले आफै भन्दैछ नि त ऊ तल जाने भनेर। अब के गर्नु त अन्त? त्यसलाई त मैले त झगडै गर्नु सक्दिनँ नि त, त्यो त उसको चुनाव हो नि। र परमेश्वरले भन्नुहुँदैछ तिमीले चाहिँ राज्य र धार्मिकताको खोजी गर। मत्ती 6:33 मा के भन्नुभयो है? राज्य र धार्मिकताको के गर? पहिले खोजी गर। अनि धार्मिकता खोजी गर्दै गर्दाखेरि चाहिँ मत्तीको किताब 5:10 अनुसार चाहिँ हामी धार्मिकताको लागि के हुँदो रहेछौँ? सताइँदो रहेछौँ। तर त्यो सताइनु चाहिँ अहिलेको वर्तमानको कष्ट हो, केही क्षणको हलुका कष्ट हो। तर जो चाहिँ धार्मिकताको निम्ति सताएको छैन नि, एक दिन थुमाको क्रोध आउँदाखेरि चाहिँ उनीहरू चाहिँ महासङ्कष्टमा पर्छ। अब जोहरू धार्मिकताको निम्ति सताएको छ उनीहरू त के हुन्छ? उनीहरू त प्रभु यीशु ख्रीष्ट आउनु हुँदाखेरि उहाँको आगमनमा के हुन्छ? उनीहरू त उठाएर लगिहाल्यो, पहिलो पुनरुत्थान पाइहाल्यो। अघि हामीले के पढ्यौँ? पहिलो कोरिन्थी 15:20 के पढ्यौँ? मरेकोबाट बिउतनेमा प्रथम चाहिँ को हुनुहुन्छ? हजुर, येशू ख्रीष्ट हुनुहुन्छ। अनि त्यसको बादमा 23 हामीले के पढ्यौँ? अरूको पनि के छ? क्रममा, अरूको पनि क्रममा छ। सो त्यो क्रममा चाहिँ के हुन्छ? अब हामी पनि त्यो पहिलो पुनरुत्थान हासिल गर्नको लागि धार्मिकताको निम्ति सताइन्छौँ, धार्मिकताको निम्ति सताइन्छौँ। अब आफूले दुई किसिमको सतावट छ। अब पहिलो पत्रुस 4 2 किसिमको सतावट छ है। प्रभुको नाउँको खातिर पाउने निन्दा छ एउटा, अर्को चाहिँ आफ्नै बेहोराले पाउने निन्दा छ। अब यसको भिन्नता पनि मैले तपाईँलाई बुझाइदिनुपर्छ है। आउनुहोस् त पहिलो पत्रुस 4 आउनुहोस्। पहिलो पत्रुस 4 अनि त्यसको 12, 13 अनि 14 चाहिँ धार्मिकताको निम्ति सताइने कुरा छ। तर 15 चाहिँ फेरि शरीरको लागि। पाउनुभयो? पहिलो पत्रुस 4:12। लो, पहिलो पत्रुस 4:12 सबैले पाउनुभयो? ओके, पढौँ ल। 1 2 3। प्रिय हो, तिमीहरूलाई पारक गर्ने अग्निमय परीक्षा तिमीहरूमाथि आइपर्दा केही अनौठो कुरा भए जस्तो तिमीहरू छक्कै नपर। यहाँ के भन्दैछ? तिमीहरूलाई पारक गर्ने। पारक भनेको के हो? पारक भनेको बुझ्नुहुन्छ हजुर? पारक भनेको जाँच्ने, खार्ने। हामीले खाना पकाउँदाखेरि है, तपाईँले तरकारी पकाउँदा पहिला के गर्छ हजुर? कराई बसाउँछ होइन?
कराईलाई सुक्खा बनाउँछ रन्काउँछ पानी सबै उडाउँछ त्यहाँदेखि के हाल्छ तेल त्यहाँदेखि के गर्छ तेललाई हजुर तेललाई तपाईँले पारक गर्छ नि तेल पारक गरे कसरी थाहा पाउँछ हजुर अलिअलि धुवा उड्छ नि है त्यो धुवा केसको उडेको भन्नुहोस् त त्यो भित्र जुन चाहिँ खारिनु पर्ने कुरा थियो नि त्यो तात्तिँदै गर्दाखेरि उडेर गयो अब त्यो खारेको तेलमा चाहिँ हामी के गर्छौँ पारक भएको तेलमा चाहिँ हामी तरकारीलाई भुट्छौँ होइन प्याज हाल्छौँ रमभेडा हाल्छौँ के हाल्छौँ नि अब के हालेर पकाउन थाल्छौँ हामी त्यसरी है त्यस्तै प्रकारले वचनले के भन्दैछ तिमीलाई पारक गर्ने अग्निमय परीक्षा अब त्यो धार्मिकताको निम्ति सताइँदै गर्दाखेरि चाहिँ आगोबाट गएको जस्तै हुन्छ हामीलाई धार्मिकताको निम्ति सताइ तपाईँ धर्मी जीवन जिउँदैछ अब के हुन्छ म तपाईँलाई एक उदाहरण बताइदिनु पर्यो ध्यान दिएर सुन्नुहोस् है तपाईँ धर्मी जीवन जिउँदाखेरि तपाईँको धार्मिकताको खातिर तपाईँलाई खेदो आउँछ जस्तो कि उदाहरणको लागि युसुफ बाइबलमा युसुफ धर्मी जीवन जिउँदै थियो उसले सपना अनि दर्शन पाउँदै थियो प्रभुबाट उसको दाजुभाइहरूलाई मन पर्यो हजुर दाजुभाइले के भन्यो ऊ आयो खुब सपनादर्शी होइन नाम पाइहाल्यो नि है सपनादर्शी दर्शन देख्ने अरे लु अब सुरु भयो घरभित्रबाटै अनि के भयो त्यही माथि बाउले एउटा ज्याकेट बनाएर दिएको झन् आरिस लाग्यो दाजुभाइहरू त के भयो लाखेस् न अनि अब के गर्थ्यो युसुफले चाहिँ के गर्थ्यो भन्दाखेरि चाहिँ बाइबलमा लेखेको छ कि उसले चाहिँ उसको दाजुभाइहरूले गरेको दुष्ट कर्म लगेर बाउलाई भनिदिन्थ्यो दाजुभाइहरूले चाहिँ यसो गर्दैछ त्यसो गर्दैछ भनेर भनिदिन्थ्यो अब दाजुभाइहरू चाहिँ पुरा बिग्रेको थियो आफ्नै बाउको आमासँग सुत्ने भएको थियो रुबेन त बेविचार गर्ने भएको थियो युसुफले चाहिँ गएर भनिदिन्थ्यो यस्तो यस्तो हुँदैछ है घरमा यस्तो यस्तो हुँदैछ अब त्यो कसले भन्यो अरू त मिलिहाल्यो नि गलत काम गर्ने एकपट्टि भयो 10 जना दाजुभाइहरू अब बिन्यामिन जन्मेको थिएन एकजना 10 गुना 1 भयो त्यहाँदेखि फेरि उसले नै दर्शन देख्नुपर्ने एउटा मात्रै देखे त हुन्थ्यो नि फेरि अर्को पनि देख्यो झन् आगोमाथि मट्टीतेल है रिसुटी राकालामा आरिस लागिरहेको उनीहरूलाई के जस्तो लाग्यो यसले हामीलाई झन् खसाल्दैछ यसले बित्थामा बनाउँदै भन्दैछ युसुफले बनाउँदै भनेको थिएन परमेश्वरले देखाउँदै हुनुहुन्थ्यो तर के भयो उसलाई जाँच गर्ने आगो जस्तो परीक्षा आयो अनि एक दिन बाउले भन्यो लु गएर दाजुभाइहरूको खबर लिएर आइज भनेको त त्यही दिन नै दाजुभाइहरूले मार्ने युक्ति बनायो सो पहिलो कष्ट चाहिँ कहाँबाट आउँछ भन्दाखेरि चाहिँ पहिला कष्ट चाहिँ घरभित्रबाटै आउँछ खेदो चाहिँ मण्डलीभित्रबाटै आउँछ घरानाभित्रबाट आउँछ तर युसुफ फर्केर झगडा पर्यो हजुर परेन युसुफ के गर्यो जाँचबाट गयो जति छिटो जाँचबाट जानुलाई हामी तयारी हुन्छौँ नि त्यति छिटो सफल हुन्छौँ जति हामी जाँचसँग झगडा पर्छौँ नि त्यति नै ढिलो हुन्छ हाम्रो लाइफमा सो बाइबलमा भनेको छ जब तिम्रो काँधमाथि भारी पर्छ नि त्यति बेला चाहिँ तिम्रो मुखले भुइँ छुन्छ अनि त्यो मान्छे एक्लै शान्त रहोस् त्यो मान्छेको लागि चाहिँ ठुलो आशा छ भनेको छ बिलाप 3 अध्यायमा जब तपाईँको काँधमाथि भारी पर्छ है त्यो काँधमाथि भारी पर्दै गर्दाखेरि चाहिँ बिलाप 3 को 21, 22, 23, 24, 25, 26 पढ्नु भने त्यहाँ लेखेको छ यो कुरालाई शान्त रहनुपर्छ युसुफ के गर्यो उसलाई जाँच्ने आगो सरको परीक्षा आउँदै थियो अनि बाइबलले भन्दैछ त्यो परीक्षा चाहिँ हरेकलाई आउँछ अब धार्मिकताको खातिर तपाईँको जीवनमा त्यस्तो जाँच आउँछ भनाइ आउँछ निन्दा आउँछ अनि भन्दैछ तिमीहरूलाई पारक गर्ने अग्निमय परीक्षा तिमीहरू माथि आइपर्दा केही अनौठो कुरा भए जस्तो तिमीहरूले नठान भन्दैछ किन भन्दाखेरि चाहिँ अब 13 पदलाई पढौँ त्यसलाई नठानेर चाहिँ हामी के गर्नु अरे है त्यसलाई चाहिँ हामीले अनौठो कुरा भए जस्तो छक्कै नपरेर चाहिँ के गर्नु अरे 13 पदलाई पढौँ ल 1, 2, 3 तर ख्रीष्टका कष्ट भोगमा सहभागी हुँदा रमाऊ ताकि उहाँको महिमा प्रकट हुँदा तिमीहरू पनि आनन्दित र हर्षित हुन सक आमेन सो के भन्दैछ ख्रीष्टको कष्ट भोगमा चाहिँ हामी के गर्नुपर्छ अरे हजुर ख्रीष्टको कष्ट भोगमा चाहिँ सहभागी हुँदाखेरि के गर्नु अरे रमाऊ परमेश्वरको राज्य चाहिँ केमा थिएन
खानु र पिउनुमा थिएन, तर केमा थियो? पवित्र आत्मामा, त्यहाँदेखि धार्मिकतामा, आनन्दमा। अब आनन्द चाहिँ यहाँ रहेछ, आनन्द चाहिँ यहाँ रहेछ। म पनि यीशु ख्रीष्टले जुन चाहिँ कष्ट भोग्नु पनि मैले पनि त्यसको सानो हिस्सा मैले भोग्न पाएँ। यस, यो चाहिँ मेरो आनन्द। यीशु ख्रीष्टले भोग्नु भएको कष्ट चाहिँ मैले पनि सानो भोग्नु पाएँ। ख्रीष्टको कष्ट भोग्नु पाउँदाखेरि चाहिँ तिमीहरू के हुनु अरे? रमाऊ। रमाऊ भनेको आनन्दित हुनु, ताकि उहाँको महिमा प्रकट हुँदा तिमीहरू पनि आनन्दित र हर्ष हुन सक। जुन दिन उहाँको महिमा प्रकट हुन्छ नि त्यो दिन चाहिँ हामी यस्तो रुन्दै छरेको खुसीसँगले गीत गाउँदै बिट्टालाई के गर्छ अरे? बटुलेर हामी लान्छौँ। हिजो पढ्यो नि भजन सङ्ग्रह 125 को 5 र 6 पद। उहाँको महिमा प्रकट हुँदाखेरि चाहिँ हामी पनि त्यो दिन रमाहटको दिन हुन्छ। अनि त्यसको बादमा के भन्दैछ? अब 14 पदलाई पढौँ, 14 पदलाई पढौँ। 1 2 3। यदि ख्रीष्टको नाउँमा तिमीहरू निन्दित भयो भने तिमीहरू धन्यका हौ, किनभने महिमाका र परमेश्वरको आत्मा तिमीहरूमाथि रहनुहुन्छ। आमेन। अब कति बेला चाहिँ महिमाको आत्मा र परमेश्वरको आत्मा चाहिँ हामीमा आउनुहुन्छ अरे भन्दाखेरि नि ख्रीष्टको खातिर निन्दित हुँदै गर्दाखेरि चाहिँ, यीशु ख्रीष्टको खातिर निन्दित हुँदै गर्दाखेरि चाहिँ महिमाको आत्मा आउँछ। अब यो तपाईँलाई एउटा साँच्चीकै घटना तपाईँलाई बताउनु पर्यो। रोमेनिया भन्ने देशमा, यो रोमेनिया भन्ने देश चाहिँ अब युरोपको एउटा ठाउँमा भागमा छ, रसियाको हाराहारीमा पर्छ। अनि रोमेनिया भन्ने देश चाहिँ अहिले पनि ख्रीष्ट विरोधी राष्ट्र हो, तर अहिले अलिकति हल्का खोलिएको छ, किनभने त्यहाँ अब नामधारी विश्वासीहरू मात्रै बस्छ प्रायः। तर एक समयमा त्यो ठाउँमा भयङ्कर रोमेनियामा चाहिँ प्रभुलाई प्रेम गर्ने मान्छेहरू बस्थ्यो। सो रोमेनिया चाहिँ एकदम ख्रीष्ट विरोधी राष्ट्र भएको कारणले गर्दाखेरि चाहिँ कोही पनि क्रिस्चियन भेट्यो भने चाहिँ उनीहरूको देशको कानुन चाहिँ के थियो भने त्यसलाई मारिदिनुपर्छ, किनभने यिनीहरू चाहिँ यस्तो खालके चिज हो, यिनीहरूलाई जिउँदो राखिन्छ, फैलिन्छ, यिनीहरू चाहिँ छिट्टो फैलिन्छ। सो उनीहरूले चाहिँ के कानुन बनायो? मारिदेऊ। अनि त्यो रोमेनिया भन्ने ठाउँमा एकदमै चिसो कसरी मार्थ्यो अरे भन्दाखेरि चाहिँ एकदमै अब चिसो ठाउँमा लान्थ्यो अरे। अनि एकदमै हिउँ भएको ठाउँमा लगिकन उनीहरूको सबै वस्त्रलाई खोलिकन नाङ्गै बनाइदियो, पुरुष होस् या स्त्री होस्, एकदम निवस्त्र, एउटा पनि वस्त्र छैन शरीरमा। अनि यतापट्टि चाहिँ उनीहरूको टेबलमा तातो तातो लुगाहरू है, तातो फ्लास्कहरूमा पनि खाने कुराहरू, तातो तातो खानाहरू एकदम हटपटमा राखेको हुन्थ्यो अरे। अनि यिनीहरूलाई नाङ्गै बनाएर यस्तो खाल्डा खनेको हुन्थ्यो अरे। अनि त्यो खाल्डामा चाहिँ अब चिसो पानी है। अनि त्यहाँदेखि उनीहरूलाई एकपल्ट घटना के भएछ, त्यस्तै मान्छेहरू बसिरहेको छ लस्करै, त्यो उनीहरूको आर्मीको त्यो अब सर्जेन्ट बसिरहेको छ है, त्यसले अब मार्दैछ मान्छेलाई, इसाहरूलाई भन्दैछ त प्रभुलाई छोड्छस् कि प्रभुको नामलाई इन्कार गरेछ भने त यहाँ आउनु पाउँछस्, तातो लुगा लाउनु पाउँछस् है, यो खानु पाउँछस्, अनि तेरो लागि सरकारले सुविधा दिन्छ, तर होइन भने चाहिँ तँ मर्नुपर्छ। त्यो मान्छेले त्यसो गर्दाखेरि नि गर्दाखेरि त्यो मान्छेको अचानक आत्मिक आँखा सट्टै खोल्यो। अनि त्यो आत्मिक आँखा खोलिँदै गर्दाखेरि चाहिँ के देख्यो भन्दाखेरि चाहिँ नि त्यो मान्छेहरूलाई नाङ्गै बनाइरहेको बेलामा चाहिँ नि यस्तो स्वर्गदूतले आएर चाहिँ उनीहरूको माथि यस्तो टाउकोमा मुकुट पक्रिरहेको हुन्छ, यसरी मुकुट पक्रिरहेको हुन्छ। त्यहाँदेखि पहिलोलाई सोध्छ, तँ के गर्छस्? प्रभुलाई त्याग्छस् कि यहाँ आउँछस् है? त्यो मान्छेले भन्छ म प्रभुलाई त्याग्दिनँ, प्रभुलाई त्याग्दिनँ। त्यो मान्छेलाई लगेर त्यो पानीमा डुबाएर मारिदिन्छ। अनि त्यो मान्छेले हेरिरहेको छ, त्यो मान्छेको प्राण त फुत्तै बाहिर निस्क्यो त्यो खाल्डाबाट। अनि त्यो मुकुट स्वर्गदूतले सट्टै पहिराइकन हरायो त्यो मान्छे त्यहाँबाट। फेरि अर्कोलाई पनि भन्यो, तँ त्याग्छस् कि तँलाई पनि मारौँ यो जस्तै? त्यसले पनि भन्यो, अह म त्याग्दिनँ। सो के भयो, 4 जना 5 जना जस्तो मान्छे मरिसक्यो त्यो देख्दैछ, तर एउटा मान्छेलाई हेरिरहेको छ उसले, अन्तिम व्यक्तिलाई हेर्दैछ। त्यो मान्छेकोमा चाहिँ त्यो स्वर्गदूत मुकुट लिएर आउँछ पनि, फेरि हराउँछ, मुकुट लिएर आउँछ पनि, हराउँछ पनि।
मुकुट लिएर आउँछ र फेरि हराउँछ अनि त्यसलाई पनि सोध्छ तँ प्रभुलाई त्याग्छस् कि तँलाई पनि यो मान्छेलाई जस्तै उयो गरिदिउँ यिनीहरू जस्तै 5 जनालाई मारिदिउँ अनि त्यो मान्छेले नि यस्तो दोधार हुन्छ उसले के भन्छ म प्रभुलाई त्यागिदिन्छु अन्त त्यो जुन चाहिँ सर्जेन्ट थियो जुन चाहिँ मान्छेले चाहिँ मार्दैछ त्यो मान्छेले चाहिँ हतार हतार आफ्नो वस्त्रहरू खोलिकन है ऊ चाहिँ गएर त्यो मान्छेको ठाउँमा उभिन्छ अनि उसले के भन्छ उसको सिपाहीहरूको छेउमा म चाहिँ आजदेखि प्रभुलाई ग्रहण गर्छु के उसको आँखा खोल्ले नि त उसले देखे नि यो वचनमा यहाँ लेखेको वचनलाई देख्यो यहाँ के भन्दैछ यदि ख्रीष्टको नाममा तिमीहरू निन्दित हुन्छ भने तिमीहरू धन्यको हो किनकि महिमाको र परमेश्वरको आत्मा चाहिँ तिमीहरू माथि रहनुहुन्छ जब ख्रीष्टको नाममा तपाईँ निन्दित हुन्छ नि त्यति बेला चाहिँ के हुन्छ अरे त्यो मान्छेको माथि चाहिँ महिमाको आत्मा र ख्रीष्टको आत्मा रहन्छ है त्यो सार्जेन्टलाई नि अरू सिपाहीहरूले मारिदियो यो साँच्चै नै घटेको घटना हो रोमेनियामा साँच्चै नै भएको घटना अब अहिले हामी सबैजनाले नि हाम्रो आत्मिक आँखा खोल्यो भने चाहिँ नि देख्न सक्छ कसको टाउको माथि महिमाको मुकुट छ कसको महिमा शिरमाथि ख्रीष्टको आत्मा छ आत्मिक आँखा खोल्यो भने सबैले एका दुसराको देख्न थालिहाल्छ तर प्रभुले थुमालाई के भन्नुभएको थियो भने नि यौना किताब 20 अध्यायमा तिमीले चाहिँ मलाई देखेर विश्वास गरेको हो नि तर तिनीहरू धन्यको जसले मलाई देख्दैन र पनि विश्वास गर्छ विश्वासको कुरा हो यो विश्वास भनेको के हो आशा राखेको कुराको निश्चयता र नदेखेको कुराको प्रमाण हैन सो के भयो विश्वास भनेकै त्यो हो तर आज ख्रीष्टको नाउँको खातिर हामी निन्दित हुन्छ भने चाहिँ यहाँ वचनले के भन्दैछ त्यो मान्छेमाथि चाहिँ के हुन्छ अरे 2 किसिमको कुरा हुन्छ भन्दैछ एउटा चाहिँ परमेश्वरको आत्मा र अर्को चाहिँ महिमाको आत्मा बास गर्छ त्यो मान्छेको जीवनमा परमेश्वरको आत्मा र महिमाको आत्माले बास गर्छ यदि ख्रीष्टको खातिर हामी निन्दित हुनलाई तयारी छौँ भने के तपाईहरु तयारी हुनुहुन्छ सत्यताको खातिर उभिनु है प्रश्न चाहिँ यहाँ छ यो वचन सुन्नु त एउटा लेभल हो नि तर त्यहाँ चाहिँ मूल्य छ अब यहाँ अर्को कुरा के भनेको छ हेर्नुस् अब 15 पदमा अब 15 पदमा चाहिँ फेरि है कतिपल्ट के हुन्छ मान्छेले उल्टा उल्टा काम गर्छ अनि प्रभुको नाउँको खातिर निन्दित भएको भन्छ तर पढौँला हामी है 15 पदमा पाउनुभयो सबैले 15 र 16 लाई पढौँ ल 1 2 3 तर तिमीहरू मध्ये कसैले पनि हत्यारा वा चोर वा खराबी गर्ने वा अर्काको कुरामा हात हाल्ने झै दुःख नभोग तर कसैले क्रिस्चियन भएको कारण दुःख भोग्छ भने त उसले लाज नमानोस् तर त्यही नाउँमा उसले परमेश्वरलाई महिमा दियोस् आमेन अब हामीले के कुन हिसाबले चाहिँ दुःख भोग्नु हुँदैन अरे हत्यारा तपाईँ बेविचार गर्दैछ एबोर्सन गर्दैछ त्यहाँदेखि तपाईँले दुःख पायो ओ ख्रीष्टको खातिर मिल्दैन त्यो गन्तीमै आएन त्यो है चोर्दैछ अल्छे न अल्छे छ काम चोर छ ठगुवा छ गफ मात्रै गरिरहनेछ मिल्दैन त्यो वचनलाई मानेकै छैन चोरको साझेदारी भइरहेको छ समलैङ्गिक जिन्दगी जिउँदैछ गे भइरहेको छ लेस्बियन भइरहेको छ बेविचारमा छ ओ मलाई दुःख भोग्यो है मलाई कुनै पनि सङ्गतिले स्वीकार गरेन है म तपाईँको सङ्गतिमा आउँछु मिल्दैन सङ्गतिले त दिएला नि तपाईँलाई अफकोर्स तपाईँ आउनुहुन्छ बदलिन चाहनुहुन्छ जीवनलाई चेन्ज गर्न चाहनुहुन्छ राम्रो कुरा हो तर तिमी चाहिँ नि चोर जस्तै हत्यारा जस्तै खराबी गर्ने जस्तै खराबी गर्ने अर्काको खराबी गर्ने आज कतिजनालाई नेतृत्व मनपर्छ नि तर तपाईँलाई थाहा छ यो नेतृत्वको ठाउँ सजिलो छैन आज मैले तपाईँलाई सिकाउँदैछु नि यो सत्य बोल्नु कस्तो गाह्रो छ त तर म तपाईँलाई अर्को किसिमको नेतृत्व पनि गर्न सक्छु तपाईँलाई मजाले फकाएर फुस्लाएर है
मैले दुरुपयोग गरेर गर्न सक्छु। मान्छेलाई त्यत्तिकै यो नेतृत्व मनपर्छ। अब यहाँ उभिनु जस्तो साह्रो केही पनि छैन, बरुभन्दा त्यहाँ बस्नु सजिलो। यहाँ बस्नेको चाहिँ नि डबल गुणा हिसाब हुन्छ, तर इनाम पनि फेरि 2 गुणै हुन्छ, जित्यो भन्छ फेरि। कतिजना चाहिँ के छ, अब यो मान्छे निकै बाठे हुन्छ, यसको जरा काट्नु पर्यो है, भित्रभित्रै अर्कै सुरु गर्छ। अब्सलोमहरू जस्तै, दाउदको आफ्नै छोरा थियो नि अब्सलोम, बाउको राज्य थियो, उसको मुनि अर्कै राज्य सुरु गर्दै थियो है। त्यस्तो अब्सलोमहरू पुरा हुन्छ। सुन्नुहोस्, त्यसरी दुःख भोग्यो, त्यसरी पायो, गयो, त्यहाँदेखि के भयो, गुटबन्दी गर्यो, दुःख भोग्यो। प्रभुको नाममा दुःख भोगेको होइन, त्यो चाहिँ प्रभुको नाममा पश्चाताप गर्नुपर्छ। त्यस्तो मान्छेहरूले तपाईँ साँच्चीकै पश्चाताप गर्नुपर्छ। परमेश्वरको मण्डलीसँग तपाईँले ठट्टा गर्दै हुनुहुन्छ। परमेश्वरले दिनुभएको अख्तियारसँग, परमेश्वरले दिनुभएको वरदानसँग तपाईँले ठट्टा गर्दै हुनुहुन्छ। सो बाइबलले के भन्दैछ, तिमीहरूले चाहिँ कुन किसिमले चाहिँ खराब दुःख नभोग्नु अरे। यहाँ हेर्नुहोस्, तपाईँले मसँग भन्नुहोस् ल, हत्यारा, चोर, खराबी गर्ने, अर्काको कुरामा हात हाल्ने, यो हिसाबले तपाईँले दुःख भोग्नुहुन्छ। त्यो चाहिँ ख्रीष्टको खातिर भएको दुःख होइन। यो चाहिँ नि ख्रीष्टको खातिर भएको दुःख होइन है। अरिजिनल शैतानले चाहिँ जे चिजको पनि डुप्लिकेट छ नि फेरि। अरिजिनल चाहिँ वचनको खातिर, अरिजिनल चाहिँ धार्मिकताको खातिर, अरिजिनल चाहिँ सत्यताको खातिर। बुझ्नुभयो कुरा? बुझ्नुभयो? अरिजिनल छ भने डुप्लिकेट पनि छ, डुप्लिकेट पनि छ। डुप्लिकेटसँग नझुकिनुहोस्, डुप्लिकेटसँग झुकिनु हुँदैन हामी। सो यहाँ के भन्दैछ, यहाँ वचनले हामीलाई भन्दैछ, तिमीले कसरी दुःख भोग्दैछौ। यदि ख्रीष्टको खातिर भोग्दैछ भने तिम्रो शिरमाथि त के छ अरे, महिमाको र ख्रीष्टको हातमा छ। अब त्यो मुकुट हाम्रो आत्मिक आँखा खोलिनु। अन्त त पौलले के भनेको छ, मेरो प्रार्थनै तिमीहरूको लागि यही छ। इफिसी 1:17-18 उसले भनेको छ, तिमीहरूको आँखा खोलियोस्, तिमीहरूको आँखा चाहिँ खोलियोस् भनेर मेरो प्रार्थना छ है। अब आँखा खोल्यो भने फर्स्टमा त राज्यलाई देख्छ, त्यहाँदेखि तपाईँ राज्यमा पस्नु, पानी र आत्माद्वारा जन्मिनु भने राज्यमा पस्नुहुन्छ है। उहाँको धार्मिकताको खातिर कष्ट भोग्नु भने चाहिँ तपाईँले राज्यलाई के गर्नुहुँदो रहेछ, अधिकार गर्नुहुन्छ। मैले सोध्दै थिएँ प्रश्न, कतिजना राज्यलाई देख्दैछ है। देखेर त तपाईँ यहाँ आउनु भएको, राम्रो कुरा, गुड, राम्रो कुरा हो। यसको लागि परमेश्वरले तपाईँलाई आशिष दिनु भएको। त्यसले गर्दा यहाँ आएर नि ननिदाउनुहोस्। यहाँ आएर तपाईँ के हो, यहाँ माथिको लाइट नहेरिरहनुहोस्, हेर्न थाल्नुहोस्, कहाँबाट देख्छ, के हो कुरा बुझ्नुहोस्, के भन्दैछ यो मान्छेले है। हेर्नुहोस्, ओहो म त यहाँ त जसरी पनि पस्छु। अब तपाईँले कुरा बुझ्नु भने ए धार्मिकताको लागि चाहिँ म सताइनु पर्ने रहेछ। कतिजना चाहिँ के हुन्छ भने नि, पर बसेर डिलमा बसेर विचार गरिरहन्छ, पुरा विचार गर्छ। एलियाको स्वर्गारोहणको बारेमा तपाईँहरू कतिजनालाई थाहा छ? कसलाई थाहा छ एलिया स्वर्गारोहण भएको भनेर? हजुर यसो माथि देखाइदिनुहोस् त। हजुर थाहा रहेछ प्रायःलाई है। एलियाको कतिजना चेलाहरू थियो? हजुर हजुर ए तपाईँलाई पुरै थाहा रहेछ, एकजना भन्दैछ। एलियाको नि 50 जना चेलाहरू थियो। थाहा थियो तपाईँलाई 50 जना थियो भनेर? लेखेको छ त बाइबलमा। अन्त ला तपाईँलाई थाहै छैन रहेछ। 50 जना चेलाहरू थियो। तर एलियाको पछाडि हिँड्ने चाहिँ को थियो? एलिसा थियो। अरू 50 जना चाहिँ नि परबाट डिलबाट हेरेर के भनिदिएको छ, त्यो 50 जनाले आएर आज तिम्रो मालिकलाई प्रभुले लाँदै हुनुहुन्छ है। एलिसालाई छड्के दिइरहन्थ्यो। उनीहरू पनि त्यही तालिममै थियो नि, उनीहरू पनि त्यही तालिममा थियो, उनीहरू पनि त्यही कुराहरूलाई सिक्दै थियो, उनीहरूले पनि त्यही कुरालाई सिक्दै थियो, त्यही तालिममा थियो है। त्यही कुरालाई उनीहरूले पनि जानिरहेको थियो। तर के भइरहेको थियो भन्दाखेरि चाहिँ
उनीहरूले पत्याउनु सकेको थिएन। सो त्यो 50 जनाले चाहिँ आएर आज थाहा छ, उनीहरूलाई पनि थाहा थियो आज चाहिँ एलियालाई चाहिँ स्वर्ग रहनु हुनेवाला छ भनेर। तर उनीहरूले एलियासँग मतलब थिएन, उनीहरूलाई केही मतलब थिएन। किनभने त्यो स्कुलमा चाहिँ एलियाको त्यो तालिम केन्द्रमा चाहिँ उनीहरू जस्ट रमिता हेर्नु मात्रै गएको थियो। र त्यसले गर्दा हामी चाहिँ रमिते विश्वासी हुनु हुँदैन। तर एलिसाले चाहिँ के भन्यो, म त तपाईँलाई छोड्दिनँ, म त तपाईँलाई छोड्दिनँ। उनीहरू हिँडेको गऱ्यो। एलियाले भने यहाँ बस्दै गर्न, म एकछिन उपर जान्छु। म छोड्दिनँ, परमेश्वरको नाममा शपथ खाएर भन्छु है, आज त म तपाईँलाई छोड्दिनँ। त्यहाँदेखि एलियाले भनेको छ अन्तमा गएर, त्यसो भए चाहिँ के गरौँ त म भन्दाखेरि चाहिँ उसले भन्यो तपाईँको जीवनमा जुन चाहिँ अनोइन्टिङ छ नि त्यसको चाहिँ दोबर भाग चाहिन्छ मलाई। सो त हामी चाहिँ नि त्यो एलियाको स्कुलमा भएको 50 जना त्यो अरू अगमवक्ताहरू जस्तो हुनु हुँदैन। हामी चाहिँ एलिसा जस्तै हुनुपर्छ परमेश्वरको वचनको लागि चाहिँ। जबसम्म म आशिष पाउँदिनँ छोड्दिनँ। जबसम्म त्यो कसले भनेको थियो पहिला थाहा छ तपाईँलाई? कसले भनेको थियो? हजुर, याकुबले भनेको थियो नि। स्वर्गदूतसँग कुस्ती लड्दा के भनेको थियो? जबसम्म आशिष दिनुहुन्न म के गर्दिनँ, छोड्दिनँ। स्वर्गदूतलाई हत्तु खेलाइदियो। त्यस्तो हुनु पऱ्यो नि विश्वास भनेपछि चाहिँ। स्वर्गदूतहरूलाई हत्तु खेलाइदिने हुनु पऱ्यो नि। ओहो उज्यालो हुनु आँटिसक्यो, मलाई जान्नु देऊ न। म जान्नै दिन्दिनँ जबसम्म आशिष दिनुहुन्न। अब त्यो कुरा चाहिँ एलिसाले ट्याप्पै पक्रिरहेको थियो। एक दिन जब मेरो पनि मौका आउँछ नि म त्यसै भन्छु। आज मौका तपाईँहरूकोमा आएको छ नि है, नक्सा देखाओस् कि है वचन देखाओस् कि मतलब छैन। हुँदैन त्यस्तो मान्छेले केही पनि गर्नु सक्दैन। भात खानु मात्रै हो, चौकी तताउनु मात्रै, कुर्सी तताउनु मात्रै हो, केही पनि नाप्दैन त्यस्तोले। 1-2 दिनमा त्यस्तैहरू विद्रोही हुन्छ, त्यसले फरक पनि पर्दैन खासैमा चाहिँ। तर कसले चाहिँ फरक ल्याउँछ भने नि त्यो फरक ल्याउने मान्छे चाहिँ को हो भन्दाखेरि चाहिँ एलिसा जस्तै मान्छेहरू, जसले चाहिँ के भन्छ हामी छोड्दैनौँ है। त्यस्तो मान्छेहरू 2-3 जना छ बाइबलमा। याकुब थियो, एलिसा थियो, मरियम थियो। अर्को चाहिँ यीशु ख्रीष्टको चरणमा बस्दै गर्थ्यो। मार्थालाई रिस उठेर झोक चलेर हुन्थ्यो होइन। सो दाजुभाइहरू मात्रै छैन नि, दिदीबहिनीहरू पनि थियो। मार्थाले त के गर्थ्यो, प्रभुको चरणमा बस्तेको दिदीलाई झोक चल्थ्यो परदेखि, ओइ प्लेट उठा न है। प्रभु यीशु ख्रीष्टको शिक्षा सुनेको दिदीलाई झोक चलिरहेको छ। झोक चलिन्जेलसम्म बनाइदियो उनीहरूले अरूलाई। तर के गर्यो, परमेश्वरको राज्य चाहिँ बप्तिस्मा दिने यूहन्नाको दिनदेखि चाहिँ कसरी चल्दैछ अरे, तेज रफ्तारसँग। अनि कसले चाहिँ समात्छ अरे, बलजफत गर्ने मान्छेले चाहिँ जबरजस्ती समात्छ। आमेन। त्यो एटिट्युड हो। त्यसरी खोज्नुपर्छ प्रभुलाई खोज्ने तरिका चाहिँ त्यो हो है। मैले त भेटिनँ त, कतिजना मान्छे के हुन्छ, ऊ सामान लिएर आऊ त, ऊ यहाँ पर जान्छ, छैन रहेछ भन्छ। छैन, उसले कहिले पनि देख्दैन। तर प्रभुलाई चाहिँ कसरी चाहिँ भेटाउन सकिन्छ भने नि, प्रभुले के भन्नुभयो मत्ती 7को 7मा हो, कतिमा, खोज त तिमीले पाउनेछौ, 7को 7, माग त तिमीलाई दिनेछ, घचघचौ तिम्रो निम्ति उघारिनेछ है। किनकि जसले खोज्छ त्यसले भेटाउँछ। सबैले भेटाउँदो रहेछ। हजुर कसले भेटाउँदो रहेछ? अब यहाँ त तपाईँलाई मैले खोजी देखाउँदैछु नि, तर तपाईँलाई इन्ट्रेस्ट पनि छैन। तपाईँले के पनि नाप्दैन। म सिधै तपाईँकै मुखमा भनिदिन्छु, केही पनि नाप्दैन त्यस्तो मान्छेले। तर जसले चाहिँ कुरा बुझ्यो नि, खोजेको गर्छ, म त यसलाई नभेटिन्जेलसम्म छोड्दिनँ। याकुबले के भन्यो, जबसम्म मलाई स्वर्गदूतले आशिष दिँदैन छोड्दिनँ। स्वर्गदूतले के भन्यो अन्तमा गएर, तेरो नाम के हो? स्वर्गदूतले पनि झोक चलाइदियो याकुबलाई। याकुब भनेको चाहिँ जरा काट्ने, अर्काको कुर्कुच्चा समात्ने हो नि। स्वर्गले पनि टेस्ट गरे, यसलाई साँच्ची नै चाहेको हो कि होइन। तेरो नाम कुर्कुच्चे होइन, अर्काको कुर्कुच्चा डस्ने होइन त है। हो,
तर आज तपाईँले मलाई आशिष दिनै पर्छ। ल आजदेखि तेरो नाम इजरायल भयो, परमेश्वरसँग लड्ने र जित्ने है। बप्तिस्मा दिने यूहन्नाको दिनदेखि के भएको छ, परमेश्वरको राज्य चाहिँ तेज रफ्तार। अगाडि त्यस्तो रफ्तार थिएन, अगाडि अलिक स्लो थियो, कुरै बुझ्दैन थियो अरूले। तर जस्तो याकुब जस्तो मान्छेले, एलिसा जस्तो मान्छेहरूले चाहिँ के गर्नु थाल्यो, त्यसलाई जबरजस्तीसँग पक्रिनु थाल्यो, ट्याप्पै पक्रिनु थाल्यो, उनीहरूले छोड्दै छोडेन। तर अरूहरूले चाहिँ के भयो, मतलब थिएन। तर यो बप्तिस्मा दिने यूहन्नाको दिनदेखि चाहिँ नि मान्छेले रफ्तार बुझ्नु थाले, ए परमेश्वरको राज्य, परमेश्वरको राज्य। यीशु ख्रीष्ट आउने बित्तिकै किसको कुरा गर्न थाल्नुभयो, परमेश्वरको राज्य। त्योभन्दा अगाडि कसले पनि राज्यको कुरा गरेको थिएन। तर बप्तिस्मा दिने यूहन्नाले मात्रै त्यो व्यक्ति थियो, त्यो अगमवक्ता थियो। उसले ठुलो मिराकल केही पनि गरेन, एकजनालाई पनि जाति बनाएन, तर उसले राज्यको कुरालाई बुझेको थियो। सो उसले केलाई प्रचार गर्न थाल्यो, पश्चाताप गर, परमेश्वरको राज्य नजिक आएको छ भन्नु थाल्यो। अनि के भन्यो, परमेश्वरको आउनेवाला क्रोधदेखि तिमीहरू बाँच। अब त्यो भन्दै गर्दाखेरि चाहिँ के हो यो परमेश्वरको क्रोध, मान्छेले त्यहाँदेखि खोज्नु थाल्यो। सो आज पनि त्यस्तै नै हो। हामी चाहिँ कसरी चाहिँ दुःख भोग्दैछौँ, कसरी चाहिँ दुःख भोग्दैछौँ। पहिलो पत्र 4:15 पद अनुसार चाहिँ है के अरे, हत्यारा, चोर, खराबी गर्ने वा अर्काको कुरामा हात हाल्ने जस्तै दुःख भोग्दैछौँ कि हामी क्रिस्चियन जस्तै दुःख भोग्दैछौँ। यदि हामी क्रिस्चियन जस्तै दुःख भोग्दैछौँ भने चाहिँ नि हामी भित्र चाहिँ परमेश्वरको महिमाको आत्मा आएको हुन्छ। अनि जब त्यो महिमाको आत्मा आउँछ नि त्यति बेला के हुन्छ भन्नुहोस् त, हामी प्रभुको महिमासँग अगाडि बढ्न सक्छौँ। आमेन। हो, त्यो महिमाको आत्मा चाहिँ ठुलो हो। सो प्रभुले के भन्नुभयो, धन्य हो तिमीहरू जब तिमीहरू धार्मिकताको खातिर के हुँदो रहेछौ, सताइन्छौ, परमेश्वरको राज्य तिनीहरूकै हो। सो तीनवटा कुरा अहिले बिहानदेखि अहिलेसम्म मैले भने, तीनवटा कुरा। पहिलो कुरा के थियो भन्नुहोस् त, परमेश्वरको राज्यलाई हजुर देख्नु। परमेश्वरको राज्यलाई के थियो, पहिला देख्नु, त्यहाँदेखि पस्नु, त्यहाँदेखि राज्य गर्नु। तीनटा डिफ्रेन्ट कुराहरू, तीनटा भिन्दै भिन्दै कुरा हो। परमेश्वरको राज्यलाई देख्नु, परमेश्वरको राज्यभित्र प्रवेश गर्नु, परमेश्वरको राज्यलाई के गर्नु, अधिकार गर्नु, राज्य गर्नु, राज्य गर्नु। सो अगाडिसम्म त मान्छेहरूले परमेश्वरको राज्यलाई देखेकै थिएन। सो जति पनि परमेश्वरको कुराहरू बुझिरहेको थियो नि उनीहरूले आशिषलाई कहाँसम्म बुझेको थियो, उनीहरूले आफ्नो पिठो मुस्ने आरीमा, उनीहरूको गाई बस्तुमा है, उनीहरूले गरेको फसल उब्जनीमा त्यति मात्रै बुझेको थियो। तर जब बप्तिस्मा दिने यूहन्ना आयो, प्रभु यीशु ख्रीष्टले नै भन्नुभयो। अनि परमेश्वरको वचनले पनि भनेको छ कि जति पनि अगाडि भनेका कुराहरू छ त्यो चाहिँ यूहन्नाको समयसम्म भनेको थियो, अगाडि भनेका कुराहरू चाहिँ। तर त्यहाँदेखि उता चाहिँ राज्यको कुरा सुरु भयो। राज्यको कुरा सुरु हुने बित्तिकै अब हामीले अहिले टाइम लाइनलाई हेर्दैछौँ नि है, अब चाहिँ हामी अन्तको समयमा आइपुग्यो। सो यो हामीले हिजो हेर्दै थियौँ महासङ्कष्टको, अब पहिला घृणा, सतावट, सङ्कष्ट, पीडा, त्यो चाहिँ वर्तमान समयमा है त्यो मान्छेहरूको जीवनमा छ, जो चाहिँ त्यो ठाउँबाट गइरहेको छ। ऊ चाहिँ त्यो घृणाबाट, त्यो सतावटबाट, त्यो पीडाबाट, त्यो सतावटबाट जान्दै गर्दाखेरि चाहिँ ऊ त्यसमा गइरहेको छ। तर एउटा समय आउँछ जब ऊ चाहिँ आयो, त्यो घृणा, सतावट, पीडा, निन्दाबाट जान्दै गर्दाखेरि कतिजना मान्छे चाहिँ के हुन्छ, त्यो आउने बित्तिकै ऊ डराइहाल्छ। उसको आफ्नै जरा थिएन। सो त्यो चाहिँ कुन चाहिँ बिउ रहेछ, ढुङ्गेनी जमिनमा। त्यो ढुङ्गा चाहिँ के हो त, त्यो ढुङ्गा चाहिँ अविश्वास हो। त्यो ढुङ्गा चाहिँ के रहेछ, अविश्वास। एउटा घटनामा लान्छु ल। अब यो ढुङ्गा भन्दै गर्दाखेरि यूहन्नाको किताब 11 अध्यायमा आउनुहोस्। यूहन्ना किताब 11 अध्यायमा 11 अध्यायमा 11 अध्यायको 38 र 39 पदमा म पढ्नु पर्यो, अनि 43 र 44लाई पनि पढ्नु पर्यो। यसो भनेर लेखेको छ, यूहन्ना 11 को 38, 39,
43 अनि 44 पदलाई। ओके, पाउनुभयो सबैले? ओके, पढौँ ल। 1 2 3। तब येशू फेरि ज्यादै व्याकुल भएर चिहानमा जानुभयो र यो चिहान एउटा ओडारमा थियो। त्यसको मुख एउटा ढुङ्गाले ढाकेको थियो। येशूले भन्नुभयो, ढुङ्गा हटाऊ। यति नै राख्नुहोस् है। येशूले के भन्नुभयो अरे? ढुङ्गा के गर्नु अरे? हटाऊ। ढुङ्गाले चाहिँ नि अविश्वासलाई देखाउँछ। अविश्वासको ढुङ्गा, ढुङ्गालाई चाहिँ नि जरा गाड्नु भने चाहिँ ढुङ्गालाई हटाउनुपर्छ पहिला। किनभने नि त्यो चिहानभित्र के थियो? एउटा के थियो? लास थियो। यो लासको नाम के थियो? लाजरस। लाजरस भनेको चाहिँ नि परमेश्वरको आशा भनेको। लाजरसको मिनिङ चाहिँ परमेश्वरको आशा। सो त्यो आशा चाहिँ थियो भित्र चाहिँ, तर त्यसलाई केले छेलेको थियो? ढुङ्गाले छेलिरहेको थियो। लाजरसको मतलब चाहिँ जसलाई परमेश्वरले सहायता गर्नुहुन्छ। लाजरसको मिनिङ यो पनि हो। तर परमेश्वरले नि तपाईँलाई चाहिँ कति बेला सहायता गर्न सक्नुहुन्छ भन्नुहोस् त? जब तपाईँले आफ्नो ढुङ्गालाई हटाउनलाई तयारी हुनुहुन्छ। आमेन। लाजरसको मतलब चाहिँ के अरे? जसलाई परमेश्वरले सहायता गर्नुहुन्छ। हेर्नुहोस् ल, यो मान्छेले बनाएर भनेको हो कि बा? मिनिङ खोजेर हेर्नुहोस् लाजरसको मिनिङ चाहिँ के रहेछ। लाजरसको मिनिङ चाहिँ जसलाई, तपाईँ लाजरस नाम भएको कोही छ यहाँ? हजुर छैन रहेछ है। लाजरसको नामको राम्रो छ। लाजरसलाई हिब्रूमा चाहिँ एलिएजर भन्छ। यही नामलाई हिब्रू भाषामा भन्नु भने चाहिँ एलिएजर भन्छ। तर यसलाई ग्रिक भाषामा भन्दाखेरि चाहिँ के भन्छ? लाजरस। लाजरस। सो लाजरसको मतलब चाहिँ के अरे? जसलाई परमेश्वरले सहायता गर्नुहुन्छ। तर त्यो सहायता चाहिँ केले रोकेको थियो? ढुङ्गाले छेलिरहेको थियो है। त्यो ढुङ्गेनी जमिन पनि त्यस्तै नै हो। परमेश्वरले नि तपाईँलाई सहायता गर्न सक्नुहुन्छ, तर कुरा चाहिँ के हो? ढुङ्गा हटाऊ। अनि त्यो भन्दाखेरि नि उसलाई के भन्दैछ दिदी चाहिँले चाहिँ? मृत मानिसको दिदी मार्थाले उहाँलाई भन्ने नि, हे प्रभु, यति बेलासम्म त त्यो गनाउन लागिसक्यो होला, किनकि त्यो मरेको 4 दिन भइसक्यो। उसले चाहिँ शरीरकै हिसाबले मात्रै बुझ्थ्यो मार्थाले चाहिँ। मरियमले चाहिँ आत्मिक रूपमा बुझ्थ्यो त्यही कुरालाई। मार्थाले चाहिँ जे कुरालाई पनि शरीरकै हिसाबले मात्रै। अनि त्यसको बादमा जब ढुङ्गा हटाए नि, 43 पदमा हेर्नुहोस् त। अब पढौँ हामी 43 र 44 पढौँ है। पाउनुभयो सबैले? ओके, पढौँ ल। 1 2 3। अनि यी कुरा भन्नुभएपछि उहाँ उच्च स्वरले कराउनु भयो, लाजरस बाहिर निस्कि आऊ। त्यो मृत मानिस त्यसको हात खुट्टा पट्टीले बाँधिएकै र अनुहार लुगाले बेरिएकोमै बाहिर निस्कि आयो। येशूले तिनलाई भन्नुभयो, तिनको बन्धन खोलिदेऊ र त्यसलाई जान देऊ। आमेन। सो ढुङ्गा हटाइसकेपछि चाहिँ प्रभुले के भन्नुभयो? लाजरस बाहिर हो। प्रभु यीशु ख्रीष्टले खै त म ढुङ्गा हटाएर पहिला भन्छु ल भन्नु भएन। तपाईँको जीवनको ढुङ्गालाई जब तपाईँ हटाउनुलाई तयारी हुनुहुन्छ, अविश्वासको ढुङ्गालाई, तपाईँ भित्र मरिसकेको लाजरसलाई प्रभुले के भन्नुहुन्छ? बाहिर आइज, बाहिर आइज। अब जरा गाड्नु थाले सत्यतामा। अनि त्यो चाहिँ कसरी हाल्यो? लाजरस चाहिँ बाँधिएकै सबै पट्टीसँगै बेरेर आयो। अनि प्रभुले गएर पट्टी खोलिदिनु भएन, अरूलाई भन्नुभयो खोलिदेऊ। चर्चको काम हो त्यो। कतिजना लाजरसहरू पट्टीसँगै आएको हुन्छ चर्चमा है। पट्टीसँग आएको मान्छे लड्छ नि, डङ्कै डङ्ग लड्छ हिँड्नु थाल्यो भने है। तर एज अ बडी अफ क्राइस्ट, ख्रिस्टको देह अनुसार आज मैले यो वचन प्रचार गर्दै गर्दाखेरि कतिजनाको पट्टीहरू खोलिँदैछ है। त्यो पट्टी, लासमाथि लागेको पट्टीहरू खोलिँदैछ। त्यो लाजरस चाहिँ यति साह्रो ठुलो गवाई भयो, शैतान हार्यो। शैतान हार्ने नै केसँग हो भन्नुहोस् त? गवाईसँग। शैतान हार्ने नै गवाईसँग हो। सो जब हामी ख्रिस्टको गवाईलाई कायम राख्छौँ नि, शैतान चाहिँ त्यो गवाईमाथि हावी हुन सक्दैन। शैतान चाहिँ हार्ने नै गवाईसँग हो है। परमेश्वरको वचन लेखेको छ हेर्नुहोस् त, प्रकाशको पुस्तक 12 अध्यायको 11 पदमा शैतान केसँग हार्दो रहेछ? 3वटा कुरामा लेखेको छ है।
शैतान हार्ने चाहिँ। प्रकाश 12:11। पाउनुभयो? ओके। प्रकाश 12:11। 1 2 3। तिनीहरूले थुमाको रगत र आफ्नो गवाईको वचनको कारण त्यसलाई जितेको छन् र तिनीहरूले मृत्युसम्म पनि आफ्नो ज्यानको माया राखेन। र शैतान चाहिँ 3वटा कुरासँग हार्छ। एउटा थुमाको रगत। थुमाको रगतलाई कहिले जित्नु सक्दैन। त्यो चाहिँ कस्तो हो भने नि, शैतानले आएर तपाईँको माइन्डमा भन्छ प्रभुले तेरो प्रार्थना सुन्दैन, किनभने त त्यस्तो घिनलाग्दो मान्छे छस्। तर त्यो घिनलाग्दो मान्छेले चाहिँ नि आफ्नो पापलाई मानिलिन्छ नि, प्रभु म त्यस्तो घिनलाग्दो मान्छे, मलाई तपाईँको रगतले धोइदिनुहोस्, म अबदेखि यो पाप गर्दिनँ, म मेरो भुललाई मानिलिन्छु भन्छ नि, प्रभुको रगतले सट्टै धोइदिन्छ। शैतान हार्यो। अब तपाईँको जीवनमा दोष भइन्जेलसम्म मात्रै त्यसले दोष लाउनु सक्छ नि त। बित्थाको कुरा बनाएर दोष लाउनु पाउँदैन। स्वर्गमा चाहिँ कस्तो होइन, बित्थाको दोष लाउनु पाउँदैन। पृथ्वीमा चाहिँ के हो, बित्थाको दोष लाउँदा पनि हुन्छ नि है। बित्थाको दोष मैले तपाईँकोबाट केही पनि लगेको छैन, तपाईँले भनिदिनु भयो अर्कोलाई यो मान्छेले मेरोबाट अस्ति यति रिङ्गेट लगेको फर्काएको छैन। अब सपोज यो ठाउँमा तपाईँलाई कसैले भनिदियो, सपोज सागर भाइले है दाजुले अस्ति पोहोरको साल लाउँदा मेरोबाट 1000 रिङ्गेट लगेको अझसम्म लगेन भने तपाईँले पत्याउनुहुन्छ नि, मलाई कहाँ सोध्नुहुन्छ र होइन। बित्थाको दोष पनि लाउन सक्छ, तर स्वर्गमा चाहिँ त्यो दोष लाउन सक्दैन। स्वर्गको राज्यमा चाहिँ दोष हुनैपर्छ केही न केही। सो शैतानले चाहिँ नि तपाईँलाई नि वर्षभरि दोष लगाइरहेको हुन्छ। वर्षमा कति दिनुहुन्छ हजुर? 365 दिनुहुन्छ। सो शैतानले तपाईँलाई कतिखेर दोष लाउँछ हेर्छ? 730 पल्ट बाइबलमा लेखेको छ। दिन रात परमेश्वरको अगाडि दोष लाउँछ भनेको छ। बिहान पनि लाउँछ एकपल्ट, बेलुका पनि लाउँछ। सो कतिखेर दोष लाउँदो रहेछ तपाईँको दोष छ भने 730 खेप। यहीँ लेखेको छ वचनमा है, दिन रात। 10 पदमा हेऱ्यो भने नि दिन रात दोष लगाउँछ, त्यो तल फाँकेको छ भनेको छ। दिन र रात दोष लगाउँछ अरे। सो 365 गुणा 2 गर्दा कति भयो? 730 पल्ट। तपाईँको जीवनमा बेविचारको दोष छ भने त्यसले के गर्छ? एभ्री डे नै दोष लगाएको गर्छ। तर बाइबलले के भनेको छ? हितोपदेश 28:13 पदमा तिम्रो दोष लुकायो भने उन्नति हुँदैन, तर मानिलेबाट छोडिदियो भने के हुन्छ? कृपा दृष्टि पाउँछौ। सो मैले मेरो दोषलाई मानिले नि अनि मैले छोडिदियो भने चाहिँ के भयो? यीशु ख्रीष्टको रगतले मलाई धोइदिन्छ। अब शैतानले त्यो ठाउँमा दोष नै लाउन सक्दैन। बुझ्दै हुनुहुन्छ? तपाईँलाई दोष नै लाउन सक्दैन। अघि पृथ्वीमा त बित्थामा दोष लाउन सके नि, तर स्पिरिचुअल realmमा चाहिँ दोष छ भने मात्रै लाग्छ। दोष छ भने मात्रै लाग्छ। सो दोषले चाहिँ हामीलाई के गर्छ भन्दाखेरि चाहिँ दोषले चाहिँ हामीलाई श्रापित तुल्याउँछ। श्रापित तुल्याउँछ। यदि हामीले उहाँको आज्ञालाई उल्लङ्घन गर्छौँ भने हामी दोषी भइहाल्छौँ अनि त्यो दोषले चाहिँ हामी श्रापित हुन्छौँ। व्यवस्था 28:15 भनेको छ, यदि तिमीले उहाँको आज्ञालाई होसियारीसँग पालन गरेनौ भने तिमीलाई श्राप लाग्नेछ। यो श्रापहरू लाग्नेछ है। श्राप लाग्दैन भनेको छैन नि, लाग्छ। तपाईँले गन्ती 23:23 मात्रै इजरायललाई लाग्ने कुनै टुनामुना भनेर तपाईँले भन्दै हुनुहुन्छ होला, तर यदि हामीले उहाँको आज्ञालाई पालन गरेनौँ भने चाहिँ व्यवस्था 28:15ले भन्छ तिमीलाई श्राप लाग्छ। श्राप लाग्छ। बेविचार नगर भनेको छ है, तपाईँले गर्नु भने श्राप लाग्छ। बुझ्दै हुनुहुन्छ हजुर? बिना कारणको चाहिँ श्राप लाग्दैन नि, बिना कारणको चाहिँ श्राप लाग्दैन। हितोपदेश 26:2 पदले भन्छ फुरफुर उड्ने गौँथली चाहिँ भङ्गेर चाहिँ बेगले हानेर जाने गौँथली जस्तै बिना कारणको श्राप लाग्दैन। तर यदि कारण छ भने चाहिँ श्राप लाग्छ है। फेरि सुन्नुहोस्, अन्त आज श्रापित भइरहेको छ त। अब त्यो श्राप लागेपछि के हुन्छ? सबै कुरामा श्राप लाग्छ है। अब उदाहरणको लागि तपाईँकोमा 1 भाँडा दुध छ, 1 भाँडा दुध छ, त्यो दुध 1 भाँडा दुधमा नि एउटा फोरी किरा पस्यो भने सम्पूर्ण भाँडाको दुध नै के हुन्छ हजुर? फोरी हुन्छ नि। सम्पूर्ण भाँडा नै फोरी हुन्छ।
तपाईँले के गर्छ त्यो दुधलाई? यहाँ पसेको थिएन डाडुले त्यति मात्रै उगाएर अरू दुध चलाउँछ? हजुर चलाउँदैन नि, सबै फोहोर भयो नि। हो त्यस्तै हो श्राप पनि है। मेरो अम्लीको टुप्पा मात्रै श्राप लागेको छ हुन्छ? हजुर हुँदैन नि। सो यसले चाहिँ के गर्छ, दिनरात तपाईँलाई के गर्दो रहेछ? दोष लगाउँदो रहेछ। अब एकैछिन यहाँ खोल्नुहोस् ल, हामी गवाईको कुरा गर्दैछु तर भए पनि व्यवस्था 28 अध्यायमा आउनुहोस्। व्यवस्था 28 को 15 पद हेर्नुहोस्। अब यो चाहिँ तपाईँलाई आज भरे डिभोसन हुन्छ है। हिजो कतिजना डिभोसन एटेन्ड गर्नुभयो? बेलुकाको नाइट डिभोसन, नाइट त के थियो? प्रार्थना थियो है, टङ्ग्सको प्रेयर थियो। ओके, अब राति त हाम्रो क्लास लामै हुन्छ, तर भोलि बिहानको डिभोसनमा काइन्डली एकपल्ट पढ्नुहोस्। यो अथवा तपाईँको पर्सनल स्टडीमा पनि पढ्नुहोस्। कतिजना डिभोसनमा आउँदैन, तर यो 28 को नि 15 देखि लिएर 68 पदमा पढ्नुहोस् कि तपाईँले यहाँ भएको कुराहरू देख्नुहुन्छ। राम्रोसँगले हतार नगरी पढ्नुहोस्। आफ्नो जीवनमा कुन चाहिँ एउटा कुरा चाहिँ छ, कुन चाहिँ एउटा कुरा लागू भइरहेको छ, हो त्यो चाहिँ तपाईँलाई दोष लागेको ठाउँ हो। त्यो चाहिँ तपाईँलाई दोष लागेको ठाउँ हो है। पाउनुभयो? 28 को 15 पाउनुभयो? ओके पढौँ ल, 1 2 3। तर आज मैले तिमीहरूलाई दिएका परमप्रभु परमेश्वर तिमीहरूका परमेश्वरको सबै आज्ञा र विधिहरू होसियारी साथ मानेर उहाँको वचन पालन गरेन भने यी सबै श्राप तिमीहरूमाथि तिमीहरूलाई पर्नेछ र उछिन्ने छन्। श्राप पर्ने रहेछ? हजुर पर्ने रहेछ कि नपर्ने रहेछ? कति बेला? उहाँले दिनुभएको आज्ञालाई, विधिहरूलाई होसियारीसँग मानेर उहाँको वचन पालन गर्दैछु त भनिहाल्छ नि मान्छेले सबैले। तर यदि पालन गर्ने यो सबै श्राप तिर्नुमा लाग्छ। अब स्याम्पल देखाइदिन्छु ल, केमा श्रापित हुन्छ अरे? सहरमा पनि श्राप पाउँछ अरे है। पैसा खर्च गरेर मलेसिया आयो, यत्रो ऋण लिएर काम नै पाएको छैन, काम नै पाएको छैन। सहरमा पनि श्राप पर्यो, गाउँ बस्तीमा पनि श्राप पर्छ। गाउँ बस्तीमा गएर काम गर्नु भने उब्जनी केही हुँदैन। त्यहाँदेखि के भन्दैछ? डालोमा र पिठो मुस्ने आरीमा पनि श्राप पर्छ। ऋण काटेर खाएकै। तिमीहरूको सन्तानमाथि है, छोराछोरीहरू सबै ड्रग एडिक्ट भइरहेको छ, बिग्रिरहेको छ, फोन एडिक्ट भइरहेको छ है। बिहा गरेर लोग्ने नै रक्सी खाएर झगडा पर्ने भइरहेको छ है। पत्नी नै कुनीकोसँग लागिरहेको छ। के हो यो? के हो यो? श्राप हो नि, श्राप है। प्रभुको हातिर पाएको दण्ड हो, कष्ट हो? हजुर होइन नि, होइन। प्रभुको हातिर पाएको कष्ट हुँदै होइन। प्रभुको हातिर कष्ट पाएको छ भने त तपाईँको परिवार साथमा पो हुन्छ झन्। अब परिवारबाट पनि आउन सक्ला, अर्कै कुरा हो त्यो फेरि। अब तपाईँ एउटा विश्वास गर्ने छ, अर्को छैन भने त परिवारबाट सुरु हुन्छ नि। तर तपाईँ त्यो कष्टबाट जित्नु भयो भने उनीहरू पनि आउँछ प्रभुमा, कुरै छैन। तपाईँले जित्छ। तर आज यहाँ हेर्नुहोस् त, तिमीहरूको सन्तानमाथि है, एकपल्ट म पढ्छु ल, यो पढिदिन्छु ल। अल्छी लाग्दैछ तपाईँहरूलाई? हजुर चेक गरौँ न, कहीँ भेटाउँछ कि तपाईँको है? चेक गरौँ न, बा भेटाउँछ, भेटाएन भने त राम्रो हो। बाइबलमा भनेको छ तिमी आफै विश्वासमा छौ कि छैन जाँचेर हेर भनेको छ। अनि त्यो जाँचमा तिमी सफल भयो भने के हो? तिमी धन्यको हो भनेको छ। पहिलो कोरिन्थीमा भनेको छ, पहिलो कोरिन्थीमा अनि रोमीमा, दुई ठाउँमा भनेको छ। तिमी दोस्रो कोरिन्थीमा भनेको छ। एकपल्ट यो एकछिन बुकमा राख्नुहोस् त, जाँच गर्नु किन जरुरी छ भने नि एकपल्ट जाँच गरौँ न। जाँच गर्नुभन्दा अगाडि यो वचन पनि पढौँ। यो मान्छेले बित्थामा हामीलाई के भनेर यहाँ त पापी बनाइसक्यो, बित्थामा आइसके भन्नु हुँदै होला कतिजनाले होइन। मैले तपाईँलाई हेल्प गर्नु खोजेको, म तपाईँलाई माया गर्छु नि है। अनि माया गरेकोले गर्दा सत्य बोलेको नि त। यसो भनेर लेखेको छ 13 को 5 पदमा, पहिलो कोरिन्थी 13 को 5। अब जाँच गर्नु भनेको छ नि त। पहिलो कोरिन्थी दोस्रो कोरिन्थी, माफ गर्नुहोस्, दोस्रो कोरिन्थी 13 को 5।
दोस्रो कोरिन्थी 13:5 पाउनु भयो ल। दोस्रो कोरिन्थी 13:5 ओके 1 2 3 तिमीहरू विश्वासमा दरिलो छौ कि छैनौ भने आफैलाई जाँचेर हेर, आफैलाई जाँच, जाँचमा असफल भएन भने येशू ख्रीष्ट तिमीहरूमा हुनुहुन्छ भन्ने तिमीहरूलाई थाहा हुनुपर्ने हो। कसले कसलाई जाँच्नु अरे? ल हामी जाँचौँ ल। व्यवस्था 28 लाई खोल्नुहोस्, जाँचौँ है। रेडी हजुर? हेलमेट लगाउनुहोस् अब किनभने यो एकदम डरलाग्दो हो यो जाँच। हेलमेट नलगाइ यो कुदायो भने साह्रो पर्छ, टाउको दुख्छ अब कतिजनालाई जाँच्दै गर्दाखेरि है। म पढिदिन्छु है। अब अघि हामी कहाँसम्म पसेको थियो भन्दाखेरि चाहिँ 17:55 18 व्यवस्था 28:18 तिमीहरूका सन्तानमाथि साथै खेतको उब्जनीमाथि गाई बस्तुका बाछा बाछीमाथि र भेडा बाख्राको पाठीमाथि श्राप पर्नेछ। भित्र आउँदा र बाहिर जाँदा तिमीहरू श्रापित हुन्छौ। है भक्कु पैसा लगेर गयो के भयो, कसले लगिदियो लग्यो, एकैछिनमा चुइने झोलामा हालेको जस्तो भयो। उहाँलाई त्यागेर तिमीहरूले गरेका दुष्ट कामको कारण तिमीहरू झट्टै नाश नपरुन्जेल र खत्तम नहुन्जेल परमप्रभुले तिमीहरूमाथि र तिमीहरूका हातका सबै काममाथि श्राप, गोलमाल र हप्की पठाउनुहुन्छ। किन भन्दाखेरि चाहिँ दिनरात दोष लगाउने छ नि त्यहाँ। तपाईँलाई दोष लगाउने, दोष लागिरहेको छ, त्यसले गर्दाखेरि दोष लुकाउनु हुँदैन। त्यसलाई के गर्नुपर्छ? हामीले मानिलिनुपर्छ अनि हामीले छोडिदिनुपर्छ। होइन भने चाहिँ 730 पल्ट त त्यसले लाउँदैछ। तर शैतान हार्ने चाहिँ केसँग भन्नुहोस् त? गवाईसँग। तपाईँले जुन दिन छोडे नि अब त्यहाँ चाहिँ दोष लाउनु सक्दैन। सो यहाँ भन्दैछ तिमीहरूले अधिकार गर्न जान लागेको देशबाट तिमीहरूको नाउँ निशानै मेटिन्जेल परमप्रभुले तिमीहरूको बिचमा महामारी फैलाइदिनुहुन्छ। क्षयरोग। क्षयरोग, क्षयरोग भनेको के हो हजुर? हजुर? क्षयरोग भनेको एपिलेप्सी भन्छ होइन त्यसलाई इङ्ग्लिसमा। क्षयरोग अचानक त्यो मान्छे लड्छ, फिच काट्छ। अब यहाँ लिस्ट हेर्दैछौँ हामीले। ज्वरो, ज्वरो जाति नै हुँदैन। सुज है, कता कता फोका सुन्निरहन्छ है, प्रचण्ड ताप, एकदम जिउ टाउको तातेर आएको छ है। त्यहाँदेखि के भन्दैछ? खडेरी, सुक्खापन, खेतमा पनि खडेरी, जीवनमा पनि खडेरी, आत्मिकी पनि खडेरी है, शारीरिक पनि खडेरी। साथै वृक्षहरू ओइलाउने र ढुसी पर्ने रोगहरू ल्याएर तिमीहरू नष्ट नभइन्जेल परमप्रभुले तिमीहरूलाई सताउनु हुनेछ। अनि तिमीहरूको माथि भएको आकाश काँसोको र तिमीहरू मुनि भएको धरती फलामको जस्तै हुन्छ। परमप्रभुले तिमीहरूको देशको वृष्टि धुलो पिठोमा बदलिनु हुनेछ र तिमीहरू नष्ट नभइन्जेलसम्म आकाशबाट त्यो तिमीहरूमाथि आउनेछन्। परमप्रभुले तिमीहरूलाई आफ्ना शत्रुको अगाडि पराजित पार्नुहुनेछ। ओ तपाईँ विजयको घोषणा गर्छ तर ऋण माग्नु चाहिँ नि अन्य मित्रकोमा पुग्नुपर्छ। अन्त उनीहरूले प्याच्चै बोली लगाएर भन्छ खै तेरो प्रभु, अस्ति त प्रभु प्रभु भन्दै थिइस् त, खै त नापे तेरो प्रभुले, अमिलो भयो है, हारे नि, हार्यो। यहाँ के भन्दैछ? उनीहरूसित लड्न एक बाटो, तिमीहरू एक बाटो जान्छौ तर उनीहरूबाट 7 बाटो भएर भाग्नेछ। ओ प्रार्थनामा हामी आत्मिकी लडन त लड्छु भन्छ, आफै छरपष्टै है। एकदम प्रार्थनाको सभा बोलाउँछ, आफै छरपष्टै। पृथ्वीका सबै राज्यमा तिमीहरू तिरस्कृत हुन्छौ, जहाँ पनि जान्छौ हेलित है। त्यहाँदेखि त्यो हेलाको चाहिँ नि बिचारा हामी भन्ने गीत बनाएर हुँदैन, हामी त बिचारा भनेर चाहिँ हुँदै हुँदैन है। श्राप हो त्यो। प्रभुको वचन पालन गर्यो भने खासमा हामी आशिषित भइहाल्छौँ। घमण्ड छ नि भित्र अट्टेरीको, पढ्ने त होइन वचन, हातैमा हुँदा पनि पढ्दैन। तिमीहरूको मृत शरीरहरू आकाशका पक्षी र जमिनका पशुहरूको आहार हुनेछ र तिनीहरूलाई धपाउने कोही हुँदैन है। कतिजना यसरी बाहिर आएर काम गर्छ, कहाँ मर्यो कसैले पनि थाहा छैन
प्रभुको नाम लिने मान्छेहरूको अवस्था त्यस्तो छ। तिनीहरू निको नहुन सक्ने गरी परमप्रभुले तिमीहरूलाई मिश्रको पिलो, गिर्खा, छालामा जलाउँदा फोकाहरू, चिलाउने बेथाले प्रहार गर्नुहुन्छ। एलर्जीदेखि लिएर है, फोका उठ्नेदेखि लिएर, गिर्खा उठ्नेदेखि लिएर, पिलो आउनेदेखि लिएर है, केसको भाग रहेछ? बुझ्नुभयो? मैले भनेको होइन यो। कसले भन्दैछ? हजुर हजुर, परमेश्वरको वचनले भनेको यो। सताइँदै हुनुहुन्छ भने चाहिँ नि हो, अब कहाँ चाहिँ गवाई ठिक छैन है। तपाईँले भन्नुहुन्छ मान्छेको अगाडि त ठिकै होला नि गवाई, शैतानले त सबै देखिरहेको छ, दोष लुकाएको, लुकेर अटेरी गरेको, नटेरेको, परमेश्वरको वचनलाई नसुनेको, एउटा कानबाट सुनेर अर्कोबाट उडाइदिएको देखिरहेको छ त्यसले। अन्त नसुनोस् भनेर त त्यो दुष्ट चराहरू आउँछ बाटो जस्तो जमिनमा। त्यो बाटोमा छरेको बिउ चाहिँ के हो है, त्यो बाटो जस्तो जमिनमा चाहिँ छरेको थियो बिउ, त्यहाँ चाहिँ चराहरू आयो लगिहाल्यो, जमिनले चुसेन नि त्यो बिउलाई। सो के भयो, वचन त दिइरहेको छ, तर अब यसले वचन बुझ्छ है, अहिले बुझेपछि चाहिँ काम बिगार्छ यसले भनेपछि चाहिँ के गर्छ, दुष्ट चराले आएर खाइदिइहाल्छ त्यो बिउ। सुन्नुहोस्, किन वचन ध्यान दिएर सुन्नु जरुरी छ? वचन किन नबुझेको मान्छेले भन्नुहोस् त? बुझ्नुलाई जबसम्म मन दिँदैन नि बुझ्दैन। तर आज चाहिँ म वचन बुझी छाड्छु। अब यस्तो सजिलो छ हेर्नुहोस् त है, आज यो कुराहरूबाट हाम्रो मान्छेहरू जान्दैछ नि। यहाँ भन्दैछ अन्धोपन हृदयको, यहाँ भन्दै परमप्रभुले तिमीहरूलाई अब यहाँ बौलोपन 28 पद, बौलोपन, अन्धोपन, हृदयको खलबलीले प्रहार गर्नुहुन्छ है। हृदयभित्र यत्रो कुनी के चलिरहेको छ, कुनी केले मार्छु भन्दैछ है। किन याद छ? परमेश्वरको कुरालाई नमानेर। शैतान किन आएर बोल्दैछ तपाईँको कानमा, तँलाई म मार्छु, तँलाई म लान्छु? किन चाहिँ प्रभुलाई विश्वास गरेको मान्छेलाई पनि प्रभुले त्यस्तो हुन दिनु भएको भन्नुहोस् त? तपाईँले प्रभुको आज्ञालाई पालन गरेको छैन नि त। सो कारणै बिनाको चाहिँ श्राप लाग्दैन, तर कारण छ भने चाहिँ लाग्दो रहेछ। पहिलो कारण चाहिँ के रहेछ भन्नुहोस् त? उहाँको आज्ञालाई पालन नगरेकोले गर्दाखेरि। अब तपाईँले भन्नुहुन्छ म त सबै यो आज्ञालाई पालन गरिरहेको छु, यो त व्यवस्था त उहिलेको जमानाको हो नि भनेर भन्नुहुन्छ भने चाहिँ त्यसो भए किन यहाँभित्र भएको रोगले तपाईँ सताइनु हुँदैछ? यदि त्यो खारिज भएको हो भने यो पनि तपाईँ यो रोगले नसताइनु पर्ने हो त। अनि तपाईँले भन्नुहुन्छ ओ प्रभुमा नहुनेहरू पनि सताइन्छ त। त्यसै कारण त उनीहरूकोमा त व्यवस्थै छैन नि त, उनीहरू झन् भत्काएको छ, झन् बेसी सताइन्छ। तर तपाईँ त डिफ्रेन्ट हो नि। प्रभुले के भन्छ, तिमीहरू त चुनिएको वंश, राजकीय पुजारी, मेरो निज धन मेरो निम्ति अलग गरेको। हजुर हो, यो वचन अब हेर्नुहोस् है, आफैलाई हेर्नुहोस् है। यहाँ भन्दैछ हृदयको खलबली के हो? हृदयभित्र ढुक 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 प्याल्पिटेसन भएको छ, राति सुत्नु सक्दिनँ, राति भएपछि कहिले बिहान हुन्छ, बिहान भएपछि कहिले राति हुन्छ। हजुर कतिजनाको कथा भन्ने जस्तो लाग्यो होला है। यहाँ लेखेको छ, यहाँ लेखेको छ यो कुरा, अनआज्ञाकारिताको शक्ति। तर धार्मिकताको लागि सब प्रचार गर्दै गर्दै एक दुईजना मान्छेले आमा धर्मी भएछ भनेकोमै तपाईँले छोडिदियो नि त सत्यतालाई पालन गर्नु। पालन गर्नुहोस् न, तपाईँ शक्तिशाली हुन्छ। आमेन। तपाईँ शक्तिशाली हुन्छ, पालन गर्नुहोस् त। अब म अर्को पालि 50 वर्ष पुग्छु र 50 वर्षको अवधिमा नि हस्पिटल जानु परेको छैन। किन भन्नुहोस् त? वचनमा छ नि चङ्गाई। म मेरो वचन पठाउँछु, भजन सङ्ग्रह 107 को 20 तपाईँलाई थाहा छ के लेखेको छ? म मेरो वचन पठाउँछु र तिमीहरूलाई निको पार्छु भनेको छ नि। यहाँ छ नि चङ्गाई, निको यहाँ छ, निको यहाँ छ, चङ्गाई यहाँ छ। सो यहाँ के भन्दैछ? अन्धाले अन्धकारमा छामछुम छुमछुम गरे चाहिँ मध्य दिनमै तिमीहरू हिँड्छौ, तिमीहरूको सबै काममा असफल हुन्छौ। श्रापले चाहिँ के ल्याउँदो रहेछ हाम्रो जीवनमा? असफलता। भन्नुहोस् त छेउको साथीले, श्रापले
हाम्रो जीवनमा असफलता ल्याउँछ। मलाई हिजो एकजना भाइले भन्दा मैले 3-4 वर्षको कमाइ उडिसक्यो मेरो। बुझ्दैछ भाइ कुरा के रहेछ? असफलता केले ल्याएको रहेछ? हजुर, श्राप केले आएको रहेछ? आज्ञालाई पालन नगरेको कारणले गर्दाखेरि। अब त्यसलाई जाति बनाउनु भने चाहिँ के गर्नुपर्ने रहेछ? आज्ञा पालन गर्नुपर्ने रहेछ नि त। आज्ञा पालन गर्नुपर्ने रहेछ। तर हामी त कसैको भनाइलाई अर्काको कुराले है, अर्काले यसले भन्छ, यसले मलाई निन्दा गर्छ भनेर डरले हामी आज्ञा पालन गर्दैनौँ। तर बाइबलले भनेको छ, धार्मिकतालाई बुझ्नेहरू मानिसहरूको निन्दादेखि नडराउ। हामी मान्छेको निन्दादेखि डराउनु हुँदैन है। अब यहाँ भन्दैछ, यहाँ यसरी भन्दैछ, अब यहाँ असफल हुनेछौ, अन्धाले अन्धकारमा छामछुम छुमछुम गरे चाहिँ मध्य दिनमा तिमीहरू हिँड्नेछौ, तिमीहरूको सबै काममा तिमीहरू असफल हुनेछौ, तिमीहरूलाई छुटाउने कोही नभएर तिमीहरू निरन्तर शोषणमा परेर लुटिनेछौ। एभ्री टाइम तपाईँ ठग्गेकै हुन्छ, निरन्तर शोषणमै परिरहेको छ। आज के प्रभुलाई विश्वास गर्ने यो कोठाभित्र भएको मान्छेहरू यो ठाउँबाट भएर गइरहेको छैन र? हजुर, गइरहेको छ त। अन्त किन चाहिँ रहेछ त? के प्रभुको हात बचाउनु नसक्ने गरी छोटो भएको हो? हजुर, होइन नि। यसाया 59 के भनेको छ? मेरो हात तिमीहरूलाई बचाउनु नसक्ने गरी छोटो भएको छैन, तर तिमीहरूको अधर्मले गर्दा पो तिमीहरू मदेखि छेलिएको छौ त। 1 र 2 पदमा त्यसो भनेर लेख्छ। प्रभुको हात चाहिँ नि बचाउनु नसक्ने गरी छोटो भएको छैन है, छोटो भएको छैन। तर केले गर्दाखेरि रहेछ भन्नुहोस् त? हाम्रो अधर्मले गर्दाखेरि हामी परमेश्वरदेखि के भएको रहेछौँ? छेलिएको रहेछौँ। अधर्मले चाहिँ यहाँ पुर्याउँदो रहेछ। किनभने धर्म र अधर्मको चाहिँ साझेदारी हुँदैन। हिजो हामीले हेऱ्यौँ नि, 1 कोरिन्थी 6 अध्यायको 14 अनि 15 पदमा धर्म र अधर्मको चाहिँ के साझेदारी। अब अधर्म गर्नु थाल्यो भने चाहिँ परमेश्वरले तपाईँसँग साझेदारी गर्दैन है। यदि उहाँसँग कष्ट भोग्छ भने चाहिँ हामी उहाँसँग साझेदारी छ नि त, हकवाला हो नि त। तर धर्म र अधर्ममा बसिरहेको छ अनि प्रभुको नाम पुकारा गर्दै हुनुहुन्छ, हुँदैन, मिल्दैन, हिसाब नै मिल्दैन। शैतानले चाहिँ नि त्यसरी यहाँ भन्दैछ, तिमीहरूसँग मग्नी भएको केटीलाई अन्य मानिसले लानेछ र भ्रष्ट पार्नेछ, तिमीहरूले बनाएको घरमा आफै बस्नु पाउने छैन, तिमीहरूले दागबारी लाउँछौ तर त्यसको फल अलिकति पनि आफू चाख्नु पाउने छैनौ, तिमीहरूको आँखाको अगाडि ढालेको आफ्नै गोरुको मासु पनि खानु पाउने छैनौ, तिमीहरूसँग जबरजस्ती खोसेर लगेको गधा तिमीहरूलाई फिर्ता दिइने छैन, तिमीहरूको भेडा तिमीहरूको शत्रुलाई दिइनेछ तर कसैले पनि तिनीहरूलाई छुटाउने छैन, तिमीहरूको छोराछोरी अर्कै जातिलाई दिइनेछ। आज हाम्रो छोराछोरीहरू ड्रग्स भन्ने जातिलाई दिइरहेको छ। आज हाम्रो छोराछोरीहरू पोर्नोग्राफी भन्ने जातिलाई दिइरहेको छ। आज हाम्रो छोराछोरीहरू अट्टेरी भन्ने जातिलाई दिइरहेको छ। हजुर हो, मैले भनेको सत्य हो। हजुर, अर्कै जातिले लाँदैछ नि, अर्कै जातिलाई दिएर दिनदिनै तिनीहरूको बाटो हेर्दा हेर्दा तिमीहरूको आँखा टटाउँछ। आज पो सुध्रिन्छ, भोलि पो सुध्रिन्छ, ओ प्रार्थना गरिरहेको छ, अट्टेरी भइरहेको छ एकपट्टि चाहिँ, अर्कोपट्टि प्रार्थना गरिरहेको छ, आँखा टटाइसक्यो, चङ्गाइ नै हुँदैन। यहाँ के भन्दैछ? तर तिनीहरूको प्रसव रोक्ने तिमीहरूसँग शक्ति हुने छैन, तिमीहरूको भूमिको परिश्रमको फल अपरिचित जातिले खाइहाल्नेछ। जमिन धितोमा राखेर है तपाईँ परदेशमा पैसा कमाउन आएको, लगिदियो त्यो इन्ट्रेस्टमा पैसा दिनेले, तपाईँको जमिन त कसलाई बेचिसक्यो है। यहाँ भन्दैछ नि, तिमीहरू चाहिँ जीवनभर केवल निर्दयी थिचोमिचोमा मात्रै पर्नेछौ। ओहो, प्रभुको नाउँको खातिर हो भने त कस्तो राम्रो कुरा थियो नि, थिचोमिचोमा पर्नु है। तर प्रभुको नाउँको खातिर होइन। अघि हामीले हेऱ्यौँ नि अर्को कष्ट, त्यहाँ भन्दैछ तिमीहरूको आँखाले देख्नु परेको दृश्य हेर्दा हेर्दा तिमीहरू बौला हुन्छ, वाक्कै लाग्छ प्रभु पनि छ के हो के प्रभु पनि भन्नेसम्म पुग्छ अन्तमा चाहिँ मान्छेहरू। अनि यहाँ के भन्दैछ? परमप्रभुले तिमीहरूको घुँडा खुट्टा टाउको टुप्पादेखि पैतालासम्म फैलिने, निको नहुने, दुखाउने पिलाले पिलो भनेको नि पीडित तुल्याउनु हुनेछ।
अब परमप्रभुले तुल्याउनु भएको होइन, शैतानले काम गर्ने मौका पायो नि त। दियाबलसलाई मौका नदेऊ भनेको छ। यसलाई चाहिँ इफिसीको किताब 4 अध्यायको 27 पदमा चाहिँ एकै लाइनमा भनेको छ, दियाबलसलाई मौका नदेऊ। अब दियाबलसले कति बेला मौका पाउँछ? जब मैले उहाँको व्यवस्थालाई के गर्छु? उल्लङ्घन गर्छु। त्यहाँदेखि त त्यसले पिलोदेखि लिएर है सबै ल्यायो, सबै लिएर आउँदैछ तिमीहरूलाई। र तिमीहरूले नियुक्त गरेको राजालाई परमप्रभुले तिमीहरूको पुर्खाले नचिनेको एउटा जातिको बिचमा धपाउनुहुन्छ र त्यहाँ तिमीहरूले काठ र ढुङ्गाको अन्य देवताहरूको पूजा गर्नेछौ। परमप्रभुले तिमीहरूलाई धपाएर लानुहुने सबै जातिको बिचमा तिमीहरू तिरस्कार, हेला र गिल्लाको पात्र बन्नेछौ। कतिजना चाहिँ आज यहाँ छ यो ठाउँमा, जहाँ पनि गयो तिरस्कारको पात्र मात्रै छ। अब प्रभुको खातिर थियो भने त कस्तो दामी हो नि, महिमाको आत्मा आउँछ भने नि अघि है। प्रभुको खातिर नै होइन यो चाहिँ। प्रभुको खातिर तपाईँलाई कसैले गिल्ला गर्दै त्यो जस्तो दामी कुरा केही पनि होइन। तर अघि भने नि है, तिमीहरू चाहिँ चोर, अट्टेरी, ढिट, वचन नमान्ने, जस्तो चाहिँ दुःख नपाऊ भनेको थियो नि, पाइरहेको छ त आज। म तपाईँलाई हात त देखाउनु लाउँदिनँ, तर सोध्न चाहन्छु कतिजना आज यो ठाउँबाट यो चक्रमा हुनुहुन्छ? तपाईँले पढ्नु भएको थियो कहिले यो वचनलाई? किन पढेन भन्नुहोस् त? हामीलाई मान्छेले झुट बोल्दै नि, व्यवस्था छैन। ल त्यसो भए नभएको भए त यो कष्ट चाहिँ किन छ त आज? यो कष्ट चाहिँ किन छ त? यदि त्यो मान्छेहरू जसले व्यवस्थै छैन भनेर भन्दैछ, यदि त्यो कुरा सत्य हो भने चाहिँ यो कष्ट चाहिँ छ कि छैन? छ यो कष्ट? हजुर कतिजनाले भन्नुहुन्छ छ यो कष्ट भनिकन? हजुर छ नि। हो, त्यो शत्रुको चाहिँ तपाईँ चाहिँ नि बित्थाको कुरा सुन्नु हुँदैन भनेको चाहिँ त्यही हो। वचन चाहिँ कसको हातमा छ? तपाईँकै हातमा चाहिँ। पढ्नुहोस् न, यस्तो ब्युटिफुल छ। अब अघि 1 देखि लिएर व्यवस्था 28 को 1 देखि लिएर 14 पद पढ्दा आम्म सहरमा पनि आशिष, गाउँमा पनि आशिष, छोराछोरीमा पनि आशिष, सबै कुरामा आशिष। यहाँ हेऱ्यो केही पनि ठिक छैन। फेरि तपाईँ त रुई प्रार्थना गर्दैछ, तर फेरि छोराछोरी त ड्रग्सले लगिरहेको छ, इन्टरनेटले लगिरहेको छ, पोर्नोग्राफीले लगिरहेको छ। अलिकति राम्रो भयो है, अर्को कान्छी बुढी बिहा गर्ने भइरहेको छ, अर्काको कान्छी जाने भएर पहिला जाने भइरहेको छ। किनभने श्राप हो नि, श्राप हो यो। सो यहाँ के भन्दैछ? 38 तिमीहरूले खेतमा धेरै बिउ लगाउनेछौ तर थोरै फसल बटुल्नेछौ, किनकि सलले स्वाहा पार्नेछ। तिमीहरूले दागबारी त लाउँछौ तर फल उमार्नेछौ, तर तिमीहरूले दाग पिउन र दाग बटुल्न पाउने छैनौ, किनकि किराले खाइदिन्छ त्यो। सो फसलमा पनि किरा, हामी सुन्छ नि गाउँ बस्तीमा है, फसल गरेको बाँदरले, किराले, दुम्सीले आज्ञा पालन गर्नुहोस्। त्यो बाँदर, किरा, दुम्सी केही पनि आउनु पाउँदैन तपाईँको बारीमा है। यहाँ भन्दैछ तिमीहरूले देशभरि भद्राक्ष लाउनेछौ तर तिमीहरूले तेल चलाउन पाउने छैन, किनकि भद्राक्षको फल जमिनमा झर्छ है। फल फलेर फुल मतलब फल खाने बेलामै झऱ्यो, के भयो कुहिएर झरेको छ। अनि तपाईँले ल्याएर भक्कु फर्टिलाइजर, भक्कु केमिकल लगाएर केही पनि हुनेवाला छैन। फर्टिलाइजर पनि चाहिने थिएन, केमिकल पनि चाहिने थिएन, आज्ञा पालन चाहिने थियो। अनि त्यसले गर्दाखेरि व्यवस्था चाहिँ आत्मिकी कुरा हो नि त, आत्मिकी। त्यो चाहिँ तपाईँले पालन गर्दा भूमिले पनि आशिष पाउँछ, तपाईँको घरनाले पालन गर्दा छोराछोरीदेखि लिएर सबैमा आशिष। अब यहाँ भएको कुरा पालन गर्नुको लागि चाहिँ तपाईँले पैसा तिर्नुपर्छ? हजुर पर्दैन नि। अन्त त हिजो भन्यो हे तिर्खाउनेहरू कहाँ हो? पानी लिएर आऊ। पैसा नहुनेले पनि के गर अरे? अब पैसा नहुनेले चाहिँ कसरी किनेर खाँदो रहेछ? आज्ञा पालन रहेछ नि, पैसा नहुनेले किन्नु भनेको चाहिँ। किनभने आज्ञा पालन चाहिँ पैसाले। अब मैले भ्याइनँ कि योपालि आज्ञा पालन गर्नु, पास्टर बुवा मलाई दिनुहोस् त 200 रिङ्गेटको आज्ञा पालन पाउनुहुन्छ? हजुर पाउँदैन नि, त्यो पैसाले किन्नु सक्दैन, तपाईँले पालन गर्नुपर्ने हुन्छ। आमेन। सो यहाँ के भन्दैछ? तिमीहरूले अब यहाँ भन्दै सबैलाई तिमीहरूले छोराछोरी हुनेछन् तर तिमीहरूले ती राख्न पाउने छैनन्, कारण तिनीहरू कैदमा जानेछ। आज हाम्रो जातिको हेर्नुहोस् त, छोराछोरीहरू कहाँ जाँदैछ?
कैदमा जाँदैछ नि, जेलखानमा प्रहरीले त हालेको छैन है, जाँदैछ ड्रग्सको कैदमा। अन्त आमा बाबु मलाई पनि थुप्रोले फोन गर्छ, मेरो छोरा राखिदिनुहोस् न, मेरो छोरी राखिदिनुहोस् न, थुप्रोजनाले भन्छ। होइन, त्यसको समाधान एउटा मान्छे होइन, त्यसको समाधान चाहिँ नि आज्ञा पालन हो। आमेन। किन छोराछोरीहरू कैदमा जाँदैछ? किन तपाईँको विवाह कैदमा जाँदैछ? तपाईँ त प्रार्थना गर्ने मान्छे हो त, प्रभुलाई माया गर्ने मान्छे हो त, तर के भयो? धार्मिकता खोज्ने चाहिँ होइन। तपाईँ प्रार्थना गर्ने पनि हुनसक्छ, प्रभुलाई माया गर्ने पनि हुनसक्छ, तर धार्मिकतालाई नखोज्ने मान्छे हुनसक्छ। किनभने जब तपाईँले त राज्य र धार्मिकता खोजी गर्नुहुन्छ नि, त्यति बेला चाहिँ उहाँको आज्ञा आउनै पर्यो नि। के पो भन्दैछ यो यो आज्ञाले चाहिँ के पो भन्दैछ? अन्त त प्रभुले भन्नुभयो म बलिदान होइन, म के चाहन्छु? आज्ञा पालन। अब पुरानो करारमा चाहिँ के गर्थ्यो? एउटा गोरु ल्याएर बलिदान गर्थ्यो, सकिहाल्यो नि। तर अब नयाँ करारमा चाहिँ त्यो छैन। गोरु ल्याउँछ हामी, तपाईँ कतिजना गोरु तल बाँधिराख्नु भएको छ? हजुर, बान्नु भएको छ? पिठो लिएर आउनु भयो? हजुर, लिएर आउनु भएन त? अन्त तर केलाई लिएर आउनुहुन्छ भयो भन्नुहोस् त? आज्ञा पालनको हृदय। अन्त त प्रभुले म बलिदान होइन, अब म के चाहन्छु? हजुर, आज्ञा पालन। पुरानो करारलाई चाहिँ नि यीशु ख्रीष्ट आउनुभन्दा अगाडि चाहिँ उनीहरूले केले बुझ्थ्यो? बलिदान चढाइदियो, सकिएको, गोरु चढाइदियो, सकिएको। तर अब चाहिँ होइन, अब चाहिँ जिउँदो बलिदान। रोमी किताब 12 अध्यायको 1 र 2 पदले के भनेको छ है? तिमीले के गर? आफैलाई जिउँदो बलिदानको रूपमा। के हो जिउँदो बलिदान भनेको? चाहिँ आज्ञा पालन हो। भन्नुहोस् त, जिउँदो बलिदान भनेको चाहिँ आज्ञा पालन हो। सुन्नुहोस्, आज्ञा पालन गर्दै गर्दाखेरि जिउँदो बलिदान नै दिनु पर्ने। आज यहाँ सिक्दै हुनुहुन्छ नि बसेर, तपाईँले समयको बलिदान दिइराख्नु भएको छ। एउटा त अब समयको बलिदान दिएर त बस्नु भयो, निधाएर बस्नु भन्ने फाइदा भएन फेरि है। त्यो समयसँग तपाईँले केलाई जोड्नु पर्यो? विश्वासलाई। त्यहाँदेखि समय र विश्वास जोड्यो भने चाहिँ तपाईँले के गर्नुहुन्छ? अब आज्ञा पालन। हिब्रू किताब 4 अध्यायको 1 र 2 पदमा के भनेको छ? त्यो विश्राममा प्रवेश गर्ने प्रतिज्ञा भएको कारणले गर्दाखेरि डराउ। अब होइन भने चाहिँ के हुन्छ? तिमीहरू वञ्चित हुन्छ। हामीलाई पनि सुसमाचार त उनीहरूलाई जस्तै प्रचार उनीहरूलाई पनि गरेकै हो, तर उनीहरू किन मिल्न सकेन भन्दाखेरि चाहिँ उनीहरूले विश्वास नै गर्न सकेन। सो जब तपाईँले समय र विश्वासलाई जोड्नुहुन्छ नि, त्यो चाहिँ के बनिन्छ? आज्ञा पालन। सो जिउँदो बलिदान भनेको चाहिँ के अरे? हजुर, आज्ञा पालन। आज्ञा पालन भनेको चाहिँ के अरे? समय र विश्वास जोडिनु। सो तपाईँले समय लगाएर पढ्नु हुँदैछ, अब त्यसलाई विश्वासमा व्यवहारिकतामा उतार्नुहुन्छ। त्यो चाहिँ के हो? अब आज्ञा पालन हो। आज्ञा पालन चाहिँ के अरे? फेरि जिउँदो बलिदान हो। मैले भनेको बुझ्दै हुनुहुन्छ? हजुर, आज्ञा पालन चाहिँ के अरे? जिउँदो बलिदान। आज्ञा पालन चाहिँ कसरी गर्छौँ अरे? समय र विश्वासलाई हामी के गरिदिन्छौँ? जोडिदिन्छौँ। जोडिदियो नि। आज मैले तपाईँलाई समय लिएर बताउँदैछु, तपाईँले पनि समय र विश्वासलाई के गर्नु हुँदैछ? जोड्नु हुँदैछ। सो ओके, अब यहाँ भन्दैछ पढ्नु अझै के पुग्यो बारी? पढौँ है। यसो भन्दैछ 43, तिमीहरूको बिचमा बास गर्ने परदेशी तिमीहरू माथि माथि चढ्नेछ, तर तिमीहरू चाहिँ तल तल गिर्नेछौ। है, तपाईँकै गाउँमा भने पनि त्यो मान्छे आएर एउटा सानो पसल सुरु गर्छ, ऊ पो साहुकार हुन्छ। एक दिन त तपाईँलाई ऋण दिने हुन्छ, तपाईँ चाहिँ के हुन्छ? ऋण लिने। तिम्रो बिचमा परदेशी चाहिँ माथि माथि उठ्छ, तिमी चाहिँ कहाँ गरे अरे? तल तल झर्दैछौ। हजुर, यहाँ पो रहेछ त ऊ कुरा त, फेसा यहाँ फुस्किएको रहेछ। थाहा पाउनु भयो? कसको कहाँ फुस्किएको रहेछ? भेटाउँदैछ? हजुर, भेटाउँदैछ? ए ओके, राम्रो हो। भेट्यो भने चाहिँ राम्रै हो। किन भन्नुहोस् त, भेट्यो भने चङ्गाई गर्नु सक्छ नि। सिक्का हराएको थियो एउटा स्त्रीले, के गर्यो? बढाल्दाखेरि भेटायो भनेको छ नि है। यहाँ भन्दैछ त्यसले तिमीहरूलाई ऋण दिनेछौ, तर त्यसले तिमीहरूलाई ऋण दिनेछ, तर
तिमीहरूले त्यसलाई ऋण दिने छैनौ। अघि चाहिँ आशिषमा चाहिँ के भन्यो, तिमीले अरूलाई ऋण दिन्छौ तर तिमीले अरूबाट ऋण लिँदैन भनेको थियो। अब यहाँ कस्तो छ हाम्रो हालत? तपाईँ ऋण दिनेहरूमा छ कि हजुर ऋणीहरूमा छ? अब उत्तर तपाईँलाई थाहा छ भन्नै छैन है। यहाँसम्म आएर पनि रोक्नै पऱ्यो नि है। सुन्नुहोस् है, त्यसले तिमीहरूलाई ऋण दिने छ तर तिमीहरूले त्यसलाई ऋण दिने छैनौ। त्यो चाहिँ शिर हुनेछ तर तिमीहरू चाहिँ पुच्छर हुनेछौ। किन ऋण दिने त जहिले पनि शिर नै हुन्छ नि, ऋण लिने चाहिँ पुच्छर। बाइबलमा के भनेर लेख्छ? ऋण लिने मान्छे चाहिँ ऋण दिनेको नकुर हुन्छ भनेको छ नि। सामेल यहाँ पावर केबल ल्याएर जोडिदेऊ त यसमा। सो यहाँ के भन्दैछ? ऋण दिने चाहिँ ऋण लिनेको के हुन्छ? नकुर हुन्छ। यहाँ पनि त्यही भन्दैछ, त्यो चाहिँ शिर हुन्छ, तिमीहरू चाहिँ के हुन्छौ? पुच्छर हुन्छ। को कोलाई पुच्छर हुनु मनपर्छ? हजुर कसलाई पनि मन पर्दैन। अब पुच्छर देख्नु भएको छ तपाईँले गाई पशुको? हजुर पुच्छर केस काममा लगाउँछ? हजुर हजुर पुच्छरको काम के छ लु मलाई भन्नुहोस् त? गाईको पुच्छर देख्नु भएको छ? हजुर पुच्छरलाई गएर दुध दुहुनुहुन्छ तपाईँले? हजुर पुच्छरको के काम छ गाईको जीवनमा? हजुर पुच्छरको के काम छ? हजुर हल्लाउने होइन हौ, झिङ्गा धपाउने। पुच्छरले चाहिँ झिङ्गा मात्रै धपाइरहन्छ। सो कतिजनाले चाहिँ झिङ्गा धपाउने मात्रै काम पाइरहेको हुन्छ। भूत धपाउनु पर्ने, शैतान धपाउनु पर्ने प्रभुले भने तिमीहरूले मेरो नाममा के गर्नेछौ? भूतहरू धपाउनेछौ भन्नुभएको छ। उसले त केलाई धपाउँछ? झिङ्गा। पराइले त झिङ्गा मात्रै। मुकुट पुच्छरमा लगाएको देख्नु भएको छ? हजुर पुच्छरमा मुकुट लगाइदियो भने के हुन्छ? हजुर झर्छ नि। पुच्छर चाहिँ कहाँ मुकुट चाहिँ कहाँ लाग्छ? शिरमा लाग्छ। सुन्नुहोस् है, मुकुट शिरमा लाग्छ। अन्त प्रभुले भन्नुभयो तिनीहरू चाहिँ शिर हुन्छ, तिमीहरू चाहिँ के हुन्छौ? पुच्छर हुन्छ भन्दैछ यहाँ। तर आशिषको कुरा त के थियो? तिमीहरू शिर हुनेछौ। ठिकै छ, तिमीहरू शिर हुनेछौ, पुच्छर हुनेछ नि। यहाँ त अब पुच्छर हो बिचरा। श्रापले चाहिँ नि पुच्छर बनाइदिन्छ शिरलाई पनि। भन्नुहोस् त छेउको साथीलाई, श्रापले चाहिँ शिरलाई पनि पुच्छर बनाइदिन्छ। हेर्नुहोस् है, हामी चाहिँ नि आशिषित जाति है। हामी गीत त गाउँछौँ, आमा नेपाली जाति आशिषित जाति भनेको जिन्दाबाद जिन्दाबाद भनेकै कहाँ हुन्छ र? एउटा भनाइ छ, गधालाई चाहिँ जत्तिकै नुहाइदियो भने पनि घोडा हुँदैन अरे। हो? पक्का हो? त्यसले गर्दा पुच्छरलाई पनि जत्तिकै धुयो पनि शिर चाहिँ हुँदैन है। शिर हुनु हो भने चाहिँ आज्ञा पालनद्वारा हो, होइन भने चाहिँ के हुँदो रहेछ? पुच्छर। कस्तो रिस भनेको यो मान्छेले त भनेर मैले भनेको होइन, वचनले भनेको। तपाईँ वचनसँग जति रिसाउँदा पनि भयो है। वचनले त कस्तो कडा भन्छ। मैले भने नि मान्छेलाई कैदमा हाल्न सक्छ, वचन चाहिँ कैदमा छैन। पौलले भनेको छ म चाहिँ कैदमा छु, वचन चाहिँ कैदमा छैन भनेको छ। सो यहाँ त्यसको बादमा के भन्दैछ? परमप्रभु आफ्ना परमेश्वरलाई तिमीहरूले दिनुभएको आज्ञा र विधिहरू मानेर उहाँको वचन पालन नगरेका हुनाले तिमीहरू नष्ट नभइन्जेलसम्म यो श्राप तिमीहरूमाथि आइपर्नेछ है। तिमीहरू र तिमीहरूका सन्तानमाथि सधैँको निम्ति त्यो चिन्ह र उद्वेगका कुरा हुनेछ है। त्यो रोग थियो नि एउटा श्राप, छोरामा पनि सरेर गयो है। अचानक छोरा त के भयो? रक्सी खाने पो भयो। अचानक बेविचारी भयो। तपाईँ बसिरहेको छ, अचानक सोचेको पनि छैन बेविचारको भावना, तर यस्तो बेविचारले सतायो। सोचेकै छैन, तपाईँले हेरेको पनि छैन, गरेको पनि छैन, सोचेको पनि छैन, सरेर गयो। सरुवा भयो नि त त्यो चाहिँ। त्यो चाहिँ सन्तानमाथि नै पर्छ भन्दैछ। उद्वेगको कुरा हुन्छ, छक्कै पर्छ कसरी चाहिँ भएको है। अब त्यसलाई जाति बनाउने त के रहेछ? पहिले एउटा 1:9 है। तिमीले आफ्नो भुललाई मानिलियो भने त तिम्रो पापलाई क्षमा गर्न विश्वासयोग्य हुनुहुन्छ नि। तर यदि कुनै मान्छेले भन्छ मैले पापै गरेको छैन भने चाहिँ उसले आफैलाई धोका दिन्छ। अब व्यवस्थाले चाहिँ हामीलाई यो देखाइदिँदैछ नि। हेर्नुहोस् त। अनि यहाँ भन्दैछ तिमीहरूसँग
सबै चिज प्रशस्त हुँदा खुसी र प्रसन्न चित्तले परमप्रभु आफ्नो परमेश्वरको सेवा गरेनौँ। यसकारण भोक प्यास नग्नता र सबै चिजको अभावमा परेर परमप्रभुले तिमीहरूको विरुद्धमा पठाउनु भएको शत्रुहरूको तिमीहरूले सेवा गर्नेछौ। उहाँले तिमीहरूलाई नाश नगर्नु भएसम्म तिमीहरूको काँधमा चाहिँ फलामको जुवा हालिदिनुहुन्छ। परमप्रभुले टाढाबाट पृथ्वीको पल्लो छेउदेखि बेगसित गरुडले तल झम्टे चाहिँ तिमीहरूले नबुझ्ने भाषा बोल्ने एउटा जाति तिमीहरूको विरुद्धमा ल्याउनुहुन्छ। यस्तो किसिमको रोग आयो, डक्टरले पनि बुझ्नै सक्दैन। यता पनि नाप्यो, लाबर पनि लगायो, अल्ट्रासाउन्ड पनि गर्यो, सबै गर्यो, बुझ्दैन के हो, नबुझ्ने यस्तो जाति आयो, यस्तो रोग आयो, बुझ्दैन। परमप्रभुले के भन्दैछ अनि के हुँदैछ, एउटा कठोर रूप भएको जाति जसले वृद्धहरूको आदर गर्दैन र बालकहरूमाथि पनि दया देखाउँदैन। है त्यो जाति को हो? है त्यो चाहिँ अन्धकार दुष्ट आत्माहरू हो नि। त्यसले कसैलाई टिठ्याउँदैन। शैतानले तपाईँलाई टिठ्याउँछ? हजुर, मिचार यो बर्बाद भयो अब त छोडिदिन्छु भन्छ? भन्दैन। त्यसले त तपाईँलाई नाश गर्छ। चोर चाहिँ चोर्नु मार्नु र के गर्नु आउँछ? नाश गर्नु आउँछ। तर म चाहिँ किन आएँ? तिमीहरूले जीवन पाओस् र प्रशस्त मात्रामा पाओस्। यूहन्ना 10:10 प्रभु यीशु ख्रीष्टले भन्नुभयो है। अनि तिमीहरूका गाई वस्तुका बाछा बाछी भेडा बाख्राको पाठा पाठी र तिमीहरूको जमिनका फल फसल तिमीहरू नष्ट हुने गरी खाइदिन्छ। तिमीहरू खत्तम हुने गरी अन्न नयाँ दागमध्य तेल गाई वस्तुका बाछा बाछी वा भेडाका पाठा पाठीहरू केही छोडिने छैन। तिमीहरूका सबै सहरमा उनीहरूले घेरा लाउनेछन् अनि तिनीहरूले भरोसा राखेका देशभरिका अलगा अलगा पर्खालहरू उनीहरूले भत्काउनेछन्। परमप्रभु तिमीहरूका परमेश्वरले दिन लाग्नु भएको सारा देशभरि उनीहरूले सहर सहरमा तिमीहरूलाई घेरा लाउनेछ। घेरा लाग्छ ऋणले, कमजोरीले, रोगले, बिमारीले, अभावले। म हिजो एकजना व्यक्तिसँग बात मार्दै थिएँ है, उसको छोरा बाहिर विदेशमा काम गर्नु गएको। उनी कति मिलियनको सरकारले के गर्यो उसलाई अब फाइन लगाएको छ अरे। कहाँबाट ल्याउनु? 1-2 पैसा कमाउनु गएको। तर किन भयो या चाहिँ यो कुरा? परमेश्वरको आज्ञालाई पालन नगरेको कारणले गर्दाखेरि। यहाँ के भन्दैछ? तिमीहरूको सबै सहरमा उनीहरूले घेरा लाउनेछ। तिमीहरूले भरोसा राखेको तिमीहरूको पर्खालहरूलाई भत्काइदिन्छ। घेरामा परेको समय तिमीहरूको शत्रुले दिने कष्टले गर्दा परमप्रभु तिमीहरूका परमेश्वरले दिनुभएको सन्तान आफ्नै छोराछोरीको मासु पनि तिमीहरूले खानेछौ। इजरायलमा त्यस्तो समय आयो नि आफ्नै छोराछोरीको मासु खाने। आज त त्यसरी खाँदैन। तर के हुन्छ, आफ्नो छोराछोरीलाई लगेर कहाँ अर्काको भरमा छोडिदिनु पर्ने हुन्छ। उनीहरूलाई शोषण गरिरहेको छ, उनीहरूसँग कुकर्म गरिरहेको छ मान्छेहरूले। है म थुप्रो यस्तो घटनाहरू सुन्छु। आमा बाउ विदेशमा छोरीलाई कुकर्म गरिरहेको छ अर्काले, के पनि गर्नु सक्दैन। आफ्नै छोरीलाई चुपलाक भनेर बस्नु करै लागिरहेको छ। किन भन्नुहोस् त? आज्ञा पालन। प्रभुको कुरालाई पालन गर्दै गर्दाखेरि हामी निन्दित त हुन्छौँ नि, तर त्यो निन्दासँग त महिमा पनि जोडेको छ नि। फेरि त्यसलाई नबुझ्दाखेरि चाहिँ के भयो? वचनलाई पालन गर्नु छैन। बाइबल त के हो? कुन चाहिँ चराको नाम हो? है कोही कोही बेला टकटकाएर बोक्ने मात्रै होइन। यो त जीवनको कुरा हो नि। यसलाई बुझ्यो भने नि फरक पर्नु थालिहाल्छ। अन्त त पौलले भनेको छ सबैजना शिक्षक नबन। सबैजना शिक्षक बनिहाल्नु हुँदैन हामी। पौलले होइन, याकुबले भनेको होला है। याकुब 3 अध्यायमा भनेको छ सबैजना शिक्षक नबनाए भनेको छ। पहिला चाहिँ बुझ्नुपर्छ के चाहिँ भनेको रहेछ है, के चाहिँ भनेको। हामीले चेक गर्नु, यो चेक गर्नु छ तपाईँले आफ्नो जीवनमा कहाँ भेटाउनुहुन्छ आफैलाई, कहाँ चाहिँ भेटाउनुहुन्छ, कहाँ हुनुहुन्छ तपाईँ यो सबैको बिचमा। सो वचनमा के भन्दैछ यहाँ? भन्दैछ, अब अझै पढ्दै जान्छु है। घेरामा परेको छ त्यहाँदेखि के भन्दैछ? तिमीहरू सबैभन्दा कोमल र अति भद्र मानिसले पनि आफ्नो भाइ, आफूले प्रेम गरेको पत्नी र आफूले बाँकी रहेको बालबच्चालाई टिठ्याउने छैन। कठोरता आउँछ। अघि त कस्तो नरम हृदयको थियो, अब कठोर हृदय। यहाँसम्म कि उसले खाँदै गरेको आफ्नो बालबच्चाहरूका
शरीरको मासु उसले कसैलाई दिने छैन। शत्रुहरूले तिमीहरूका सहरहरू घेरेको सङ्कष्टमा त्यस कहाँ अरू कोही पनि बाँकी रहने छैन। तिमीहरूमध्ये कोमल र शिष्ट स्त्री जसले कोमलता र शिष्टताको कारणले भुइँमा आफ्नो पैतालोले टेक्न पनि चाहँदैनथे, त्यस्ती स्त्रीलाई त्यसका पति र आफ्नै छोराछोरीलाई र त्यसको कोखबाट निस्केको साल र त्यसले जन्माएको बालकको मासु खान दिन मान्ने छैन। उसको दृष्टि खराब हुनेछ, किनकि त्यस घेराको बेलामा शत्रुले तिनीहरूको सबै सहरमाथि तिमीहरूमाथि ल्याउन सङ्कष्टमा त्यसले गुप्त रूपमा त्यो मासु आफै खाने इच्छा गर्नेछ। एकदम दुष्ट विचार है। आफ्नो छोराछोरी सबै कुरालाई त्याग्नु केही जस्तो पनि लाग्दैन, त्यागेर जतासुकै बिहा गर्दै हिँड्नु मलाई केही जस्तो पनि लाग्दैन। आजको दिनमा त मासु त खाँदैन नि, तर त्यस्तै एक्ज्याक्टली त्यस्तै हो नि। त्यो कठोरता कहाँबाट आयो भन्नुहोस् त? त्यो कोमलपना कहाँबाट हरायो? आज्ञालाई व्यवस्थालाई भङ्ग गर्दाखेरि श्राप आयो नि, श्राप आयो। यहाँ के भन्दैछ? यदि परमप्रभु तिमीहरूका परमेश्वरको गौरवमय भययोग्य नौको डर मानेनौ र तिमीहरूले यस पुस्तकमा लेखिएको व्यवस्थाको सबै वचन होसियारी साथ पालन गरेन भने परमप्रभु तिमीहरू र तिमीहरूका बाल बच्चामाथि डरलाग्दो असहाय र रहिरहने कष्टहरू र चाँडै निको नहुने भयानक रोगहरू ल्याउनुहुन्छ। आज म के देख्छु भने नि, आज विकसित देशहरूमा छोराछोरीहरू अटिजमले सताएको छ। अटिजमले सताएको सानो सानो नानीहरू नै। अब कतिवटा मेडिकल प्रब्लम हो, तर म अरू ठाउँमा जाँदै गर्दाखेरि नि एभ्री हाउसमा हरेक घरमा नै त्यस्तो, हरेक घरमा नै पागलपनले भेटेकोहरू। दुःख लाग्छ मलाई, एउटा प्रभुलाई विश्वास गर्ने मान्छेको घरमा यस्तो छ, के हो यस्तो? यहाँ रहेको रहेछ नि चाँडै निकै नहुने रोग है। लामो लङ टाइमसम्म ट्रिटमेन्टमा जानुपर्ने, लामो समयसम्म उसलाई उपचार गर्नुपर्ने रोगले सताइरहेको छ है। यस व्यवस्थाको पुस्तकमा उल्लेख नभएका हर किसिमका रोग र विपत्ति पनि तिमीहरूमाथि नष्ट नभइसके परमप्रभुले तिमीहरूमाथि ल्याउनु हुनेछ। तिमीहरू जो अघि सङ्ख्यामा आकाशका ताराहरू सरथ्यौ, थोरै मात्रै बाँकी रहनेछौ, किनकि तिमीहरूले परमप्रभु आफ्नो परमेश्वरको वचन सुनेनौ। सुन्ने चाहिँ अन्त त म तपाईँलाई सुन्नुहोस्, ननिदाउनुहोस्। अरू बेला पनि मैले वचन बोल्दै गर्दा तपाईँले सुन्नु भएकोलाई ननिदाऊ, सुन भनिरहेको हुन्छ नि। किन याद छ? परमेश्वरको वचनलाई नसुन्नु चाहिँ डेन्जरस हो, भयानक हो। अघि आकाशको तारा जस्तै थियो, अब चाहिँ के भयो? सङ्ख्या नै घटेर गयो है। यहाँ के भन्दैछ त्यसको माथि? जसरी परमप्रभुले खुसी साथ तिमीहरूको भलाइ र वृद्धि गर्नुभयो, त्यसरी नै तिमीहरूलाई खुसी साथ ध्वंस र विध्वंस पार्नुहुनेछ, अनि तिमीहरूले अधिकार गर्नलाई पस्न लागेको देशबाट तिमीहरू उखेलिनेछौ। अब गलातीको किताब 4:3 अध्यायको नि 13 र 14 पदलाई पढ्यो भने यीशु ख्रीष्टले हामीलाई व्यवस्थाको श्रापबाट मोल तिरेर छुटाउनु भयो भनेको छ नि। उद्धारभित्र चाहिँ के भयो भन्नुहोस् त? यो श्राप अलरेडी हाम्रो लाइफमा थियो, तर हामीलाई नयाँ बनाइदिनु भयो। तर अब नयाँ भएर पनि नुहाइदिएको सुँगुर चाहिँ कहाँ जान्छ हजुर? हिलोमा। कुकुर केमा फर्किन्छ? बान्तामा। हिजो हामीले हेऱ्यौँ नि प्रकाश 21:8 है। प्रकाश 21:8 होइन, प्रकाश 22:14 अनि 15 पदमा बाहिरपट्टि चाहिँ को थियो? पहिला कुकुरहरू थियो नि, कुकुरहरू थियो। नुहाइदिएको नि, सफा गरेको। यो श्रापदेखि त स्वतन्त्र गराइदिनु भएको प्रभुले हामीलाई, स्वतन्त्र गराइदिनु भएको। तर के भयो? फेरि कुकुर केमा फर्क्यो? बान्तामै फर्क्यो। श्राप आयो नि त। यो श्रापदेखि त हामीलाई स्वतन्त्र गराइदिनु भएको, तपाईँलाई थाहा छ। तर किन यो श्राप छ हाम्रोमा? प्रभु यीशु ख्रीष्टले यो श्रापको दाम तिर्नु भएको हो कि होइन हजुर? पक्का हो नि। कति तिर्नु भएको? 100% कि 50%? 100% तिर्नु भएको। त्यसपछि किन यो श्राप छ हाम्रो जीवनमा हजुर? किनभने फर्क्यो नि त, अनाज्ञाकारितामा फेरि फर्क्यो, अनाज्ञाकारितामा फेरि फर्क्यो। अन्त प्रभुले भन्नुभयो म बलिदान होइन, म के चाहन्छु हजुर? आज्ञा पालन। प्रभुले बलिदान होइन कि के खोज्नु भएको अरे? आज्ञा पालन। आज्ञालाई चाहिँ हामीले पालन गर्नु नै पर्ने रहेछ नि त।
अघि चाहिँ पुरानो करारमा चाहिँ उनीहरूले यसको बदली के गर्नु पर्थ्यो? दोष बलि लिएर आउनु पर्थ्यो। दोष लाग्यो कि दोष बलि लिएर आउनु पर्थ्यो। तर अब नयाँ करारमा चाहिँ हामी दोष बलि लिएर आउँदैन। दोष बलि चाहिँ को हुनुहुन्छ? ख्रीष्ट यीशु हुनुहुन्छ। तर अब म के गर्छु? आज्ञा पालन गर्छु, आज्ञा पालन गर्छु। अब यहाँ हेर्नुहोस् है, 64 पदमा पढ्नु, अब सक्नु आँटेँ मैले। तब पृथ्वीको एक छेउदेखि अर्को छेउसम्म विभिन्न जातिको बिचमा परमप्रभुले तिमीहरूलाई तितर बितर पार्नुहुनेछ। त्यहाँ तिमीहरू र तिमीहरूका पुर्खाले नजानेका काठ र ढुङ्गाका अन्य देवताहरू तिमीहरूले पुज्नेछौ। ती जातिहरूको बिचमा तिमीहरूले चयन पाउने छैनौ। तिमीहरूको खुट्टाको पैतालाको लागि बिसाउने ठाउँ पनि पाउने छैनौ। एकछिन बिसाउने ठाउँ पनि पाउँदैन। खुट्टाको पैतालाले बिसाउने ठाउँ पनि पाउँदैन प्रभुले भन्नुहुँदैछ। त्यहाँ परमप्रभु तिमीहरूलाई चिन्तित मनले पर्खन्द पर्खन्द थाकेका आँखाहरू र निराश हृदय दिनुहुन्छ। यस्तो गलिरहेको छ, केही पनि आशा छैन, केही पनि आशा छैन। अन्त पौलले के भन्यो? तिमीहरूको आँखा खोलियोस्, तिम्रो बुलावटको आशालाई तिमीले बुझ्न सक। होइन चाहिँ हाम्रो आँखा खोलिनु किन जरुरी छ? सत्यतामा आँखा खोलिनु किन जरुरी छ? यहाँ यसरी भन्दैछ, तिमीहरूको जीवन निरन्तर दोधारमा झुन्डिरहनेछ। डरले दिनरात भरेको तिमीहरूको जीवनको कुनै भरोसा हुने छैन। दिनरात केमा भरिन्छ अरे जीवन? निराशापन, दोधार। याकुब किताब 1 अध्यायको 6 पदले के भनेको छ? 5 पदले भनेको छ, तिमीहरूमध्ये कसैलाई बुद्धिको घटी छ भने दोष नदेखाइदिनु हुने परमेश्वरसँग त्यसले मागोस्। तर त्यसले कति पनि शङ्का नगरी मागोस्, किनभने शङ्का गर्ने चाहिँ बतासले हुत्याएका लहरी जस्तै छ। त्यस्तो मान्छेले परमेश्वरबाट केही पनि पाउँदैन है। माग्नुपर्छ हामीले बुद्धि। प्रभु यो कसरी बुझ्नु, मैले यसलाई कसरी प्रतिपालन गर्नु? अन्त प्रभु यीशु ख्रीष्टले भन्नुभयो मत्ती 5:19 पदमा हेर्नुहोस् त के भन्नुभएको छ। मत्ती 5:19, मत्ती 5:19। हजुर ल पढौँ ल। मत्ती 5:19 पाउनुभयो हजुर? ओके ल पढौँ त। 1 2 3। सो प्रभुले के भन्नुभयो? जसले चाहिँ आज्ञाहरूमध्ये सानो एउटा उल्लङ्घन गर्छ स्वर्गको राज्यमा चाहिँ के हुन्छ अरे त्यो? हजुर ठुलो कहलाइन्छ है। हो हजुर, सानो कहलाइन्छ। तर जसले सानोभन्दा सानोलाई पालन गर्छ त्यो चाहिँ के हुन्छ अरे? ठुलो कहलाइन्छ। अनि 18 पदमा के भन्नुभएको छ हेर्नुहोस् त। उहाँ चाहिँ रद्दी गर्नु आउनु भएको रहेछ कि पुरा गर्नु आउनु भएको छ? हजुर पुरा गर्नु, पालन गर्नु आउनु भएको हो। उहाँले रद्दी गर्नु आउनु भएको होइन। प्रभुले के भन्नु? म व्यवस्था र अगमवक्ताहरूलाई रद्दी गर्न आएको होइन, म त पालन गर्नु आएको, पुरा गर्नु आएको। अन्त मान्छेले के भन्छ? यीशु ख्रीष्टले पुरा गरिसके, अब हामीले नगरे पनि हुन्छ। ए भनेपछि यीशु ख्रीष्ट अर्कै बाटो, तपाईँ अर्कै बाटो हो। हजुर यीशु ख्रीष्ट साँघुरो बाटो हिँड्नुभयो, अब तिमी चाहिँ फराकिलो बाटो हिँड्दा हुन्छ? हजुर हिँड्दैन नि। प्रभु यीशु ख्रीष्टले साँघुरो ढोकाबाट भित्र पस भन्ने चाहिँ पहिल्यै पसेर आफैले देखाइदिनु भयो नि, आफैले देखाइदिनु भयो। सो प्रभुले भन्नुभयो अब तिमीहरूमध्ये जसले यो सानोभन्दा सानोलाई पालन गर्छौ र अरूलाई पनि गर्नु सिकाउँछ त्यो चाहिँ राज्यमा के कहलाइन्छ? हजुर ठुलो। तपाईँलाई परमेश्वरको राज्यमा चाहिँ कस्तो कहलाइनु मन छ? हजुर ठुलो हो नि। यहाँ त सानो जेसो केही छैन नि, यहाँ त रहिरहने सहर नै त छैन। अहिले म यहाँ त जस्तो चप्पल लगाएर हिँड्दा पनि केही छैन नि। त्यहाँ त म कहाँ सुनको सडकमा त म सुनको ड्रेस लगाएर हिँड्नु छ नि, मलाई कहाँ यस्तो चप्पल लगाएर हिँड्नु छ? हजुर त्यहाँ त मलाई ठुलो कहलाइनु छ। तर ठुलो कहलाइनुको लागि चाहिँ म ठुलो भनेर हुँदैन अरे। आइएम ग्रेट है। कतिजनाले लेखेको हुन्छ नि आफ्नो नामको अगाडि प्रिन्स, आम प्रिन्स
हो तपाईँको नाममा अहिले मैले प्रिन्स सोलोमन भने म राजकुमार हुन्छु हजुर उनी मेरो मन सन्तोक मात्रै हो नि है किङ भनेर लेखेको हुन्छ कसैले सिङ इज किङ है किङ अरे ऊ चाहिँ आफैलाई किङ भनेर हुन्छ हुँदैन नि हुँदैन सो यहाँ हेर्नुहोस् है अब फेरि म आउँछु है अब सक्नु आँटेँ मैले यहाँ भन्दैछ 65 पदलाई पढ्दै थिएँ मैले अघि 28 को व्यवस्था 28 को 65 पदलाई पढ्दै थिएँ त्यहाँ के भन्ने लेखेको छ 65 पद व्यवस्था 28 को 65 पद ती जातिहरूको बिचमा तिमीहरूले चयन पाउने छैनौ तिमीहरूको खुट्टाको पैताको लागि बिसाउने ठाउँ पाउने छैनौ त्यहाँ परमप्रभुले तिमीहरूलाई चिन्तित मन पर्खन्दा पर्खन्दा थाकेका आँखाहरू र निराश हृदय दिनुहुनेछ तिमीहरूको जीवन निरन्तर दोधारमा झुन्डिरहन्छ डरले दिनरात भरिएको तिमीहरूको जीवनको कुनै भरोसा हुँदैन के हो आजकल त मेरो मन नै के भएको छ दोधार छ है परमेश्वरले नै हुन दिनुभयो किन तपाईँले चुन्नु भएको हो नि त्यो बाटोलाई त्यसको बादमा भन्दैछ तिमीहरूको हृदयमा भरिएको त्रासले र तिमीहरूको आँखाले देखेको दृश्यले गर्दा बिहानै तिमीहरू भन्छ बेलुकी भए पनि हुन्थ्यो अनि बेलुकी भन्ने छ बिहान भए पनि हुन्थ्यो है कतिजनाले यसरी भन्छ नि रात नपरे पनि हुन्थ्यो फेरि रात परेपछि के भन्छ बिहान नभए पनि हुन्थ्यो सो प्रभुले भन्नुहुँदैछ तिमीहरूको मनको त्रासले तिमीहरूले त्यसरी भन्छौ हेर्नुहोस् है त्यसरी भन्छौ अनि यहाँ भन्दैछ अनि परमप्रभुले तिमीहरूलाई फेरि जहाजहरूमा त्यस बाटोदेखि मिश्र देशमा फर्काउनुहुन्छ जुन बाटोको विषयमा तिमीले फेरि कहिले फेरि त्यो देख्ने छैनौ भन्ने प्रतिज्ञा गरेको थिए त्यहाँ तिमीहरूले आफैलाई शत्रुको हातमा कमारा कमारी हुनलाई बिक्रीको लागि दिन्छौ तर कसैले पनि किन्दैन है आयो नि तपाईँ नोकरी पाउनु छैन आधी दाममै गर्छु काम पाउनु छैन है सबै संसारको जस्तै अर्को मान्छे संसारको मान्छे बराभन्दा सफल हुन्छ किन भन्नुहोस् त किनभने नि हामीले उहाँको आज्ञालाई पालन गरेनौँ तर जब हामी धार्मिकताको निम्ति जिउँछौँ नि त्यति बेला हामी निन्दित हुन्छौँ केही समयको लागि तर हामी भित्र चाहिँ महिमाको आत्मा परेको कारणले गर्दाखेरि चाहिँ नि हामी त्यो महिमामा जिउनु थालेको हुन्छ बिस्तारै त्यो महिमाको चाहिँ शक्ति छ नि परमेश्वरको राज्य चाहिँ कुरामा छैन केमा छ शक्तिमा छेउको साथीलाई भन्नुहोस् त परमेश्वरको राज्य कुरामा होइन तर शक्तिमा छ परमेश्वरको राज्य चाहिँ शक्तिमा छ नि कुरा गरेर हुँदैन नि है शैतान खुट्टा मुनि काँधमा बोकेर गीत चाहिँ के गाइरहेको छ शैतानलाई चाहिँ काँधमा बोकिरहेको छ गीत चाहिँ के गाउँदैछ शैतान खुट्टा मुनि शैतान माथि बसेर नापिस नापिस भन्दै गरेको भन्नु त पाए नि है खुट्टा मुनि भनिरहेको छ काँधमा बोकिरहेको छ किन भन्नुहोस् त ऊ कष्टदेखि डरायो प्रभु यीशु ख्रीष्टसँग महिमाको बाटोमा जानेदेखि डरायो इजरायलीहरूले टेरेन नि उनीहरू के भइहाल्छ 430 वर्षको दासोदेखि छुटकारा आएको थियो नि त्यहाँदेखि उनीहरू फेरि इन्स्टलमेन्टमा गएको छ 7 वर्ष 5 वर्ष 70 वर्ष है घरि मिदानीको हातमा घरि अमालीको हातमा घरि बेबिलोनियनको हातमा घरि असुरीहरूको हातमा के भयो याद छ 430 वर्षको दासत्वबाट निस्केर आएको मान्छेहरू पनि दासत्वमा गइरह्यो है उनीहरू के भयो प्रभुले अगाडि भन्नुभएको थियो है तिमीहरूले मिश्र देशबाट आउँदाखेरि नि तिमीहरूले मोलेकको तम्बु बनायौ तिमीहरूले त्यसको तारालाई पुज्यौ अब म तिमीहरूलाई के गर्छु भने तिमीहरूलाई नि प्रतिज्ञाको देशदेखि पारी निर्वासित गर्नेछु निर्वासित हुन्छ कतिपल्ट नि हामी नि आफ्नै ठाउँदेखि हामी रिमुभड हुन्छौँ किन भन्नुहोस् त आज्ञा पालन नगरेकोले गर्दाखेरि तर आज त मैले तपाईँलाई के कुरा सिकाउँदै थिएँ भन्दाखेरि आज सिकाउँदै गरेको एउटा खण्ड चाहिँ यो थियो हामी केही समयको लागि है हामी केही समयको लागि एउटा पीडाबाट जान्छौँ तर त्यो पीडाले चाहिँ केलाई लिएर आउँछ भन्दाखेरि चाहिँ त्यसले चाहिँ एउटा महिमालाई लिएर आउँछ इट विल ब्रिङ ग्लोरी त्यसले महिमालाई जब लिएर आउँछ त्यो महिमालाई लिएर आउँदै गर्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि हामी भित्र महिमाको आत्माले चाहिँ बास गर्न थालेको हुन्छ त अब यो सेसनलाई अहिले म यहाँ राख्न चाहन्छु अब यसको भागलाई फेरि म बादमा भन्छु तर तपाईँहरू अब अन एन्ड अफ देख्दै गरेको छु म कतिजनालाई
अब तपाईँको काम नै त्यस्तै छ। प्रार्थना गर्नुहोस् तपाईँहरूले कि यो कुरामा चाहिँ म जिउन सकौँ भनिकन। जब तपाईँ जिउन थाल्नुहुन्छ नि तपाईँले परमेश्वरको महिमालाई देख्न थाल्नुहुन्छ। आमेन। सो यति बेला यो सेसनलाई अहिले म यहाँ राख्न चाहन्छु।